ओके, पहिले म केही डिस्क्रिप्सनहरु हामी कोर्स कसरी स्टार्ट गर्छौं त्यो भन्छु है। सबभन्दा पहिले त हामी स्टारको कुनै एउटा टिपिकल स्टारको भित्र ग्यासेसहरुको कस्तो कस्तो खालको प्रोसेसले तिनीहरु गभर्न गर्छ, ग्यासेसहरु कस्तो टाइपको हुन्छ ती कुराहरु डिस्कस गर्छौं। र स्टारको भित्र हुने ग्यासेसहरु चाहे त्यो हाइड्रोजन हिलियमहरु होस् अथवा हेभियर एलिमेन्ट हेभियर ग्यासेसहरु होस्, अरु ग्यासेसहरु होस्, ती ग्यासेसहरुले कस्तो खालको डिस्ट्रिब्युसन ल ओबे गर्छ, ग्यासेसहरु नन इन्टरएक्टिङ छ कि इन्टरएक्टिङ छ, ग्यासेसहरु नन डिजेनरेट टाइपका छन् कि डिजेनरेट टाइपका छन्, ती ग्यासेसहरु को फिजिकल प्रोपर्टिज मात्रै नभइकन केमिकल प्रोपर्टिजहरु पनि के छ ती कुराहरु हामीले डिस्कस गर्नुपर्ने हुन्छ यो फर्स्ट सेमेस्टर यो थर्ड सेमेस्टरमा है। त्यसमा obviously अब ग्यासेसहरु कम्प्लिटली आयनाइज छ सपोज भनौं, ती ग्यासेसहरु कम्प्लिटली आयनाइज छ भने आयनाइज्ड ग्यासेसले बोल्टजम्यान डिस्ट्रिब्युसन ओबे गर्छ। सेन्टर रिजनमा obviously स्टारको सेन्टर रिजनमा हट भयो भने टेम्परेचर एक्सट्रिमली हाई भयो भने ग्यासेसहरु कम्प्लिटली आयनाइज हुन्छन्, त्यहाँ ग्यासेसहरु डिजेनरेट हुन्छ। सो डिजेनरेट ग्यासेसहरुले बोल्टजम्यान डिस्ट्रिब्युसन ओबे गर्छ। त्यसपछि स्टारको सर्फेसतिर आयो भने त्यहाँ टेम्परेचर रिलेटिभली कम हुन्छ, त्यसले गर्दा त्यहाँका ग्यासेसहरु नन इन्टरएक्टिङ टाइपको हुन सक्छन्। नन इन्टरएक्टिङ भनेको तिनीहरुले म्याक्सवेलियन भेलोसिटी डिस्ट्रिब्युसन or equation of state PV equals to nRT यस्तो खालको ओबे गर्छ है। सेन्टर रिजनमा स्ट्रङली आयनाइज, सर्फेसमा अलमोस्ट न्यूट्रल ग्यासेस, नो आयनाइजेसन, नन डिजेनरेट ग्यासेस। यसरी तर इन बिट्विन के हुन्छ, डिफरेन्ट लेयरहरुमा के हुन्छ त्यो कुराको लागि हामीले सहज आयनाइजेसन थ्योरी, सपोज fraction of gases are ionized and fraction of gases are neutral, केही ग्यासेसहरु चाहिँ केही खालका ग्यासेसहरु आयनाइज छन्, केही चाहिँ न्यूट्रल छन् भने त्यस्तो रिजनमा अप्लाई गरिने आयनाइजेसन थ्योरी सहज डिस्ट्रिब्युसन फर्मुला अप्लाई गर्छौं। सेन्टर रिजनमा बोल्टजम्यान डिस्ट्रिब्युसन, कोरमा इन बिट्विन सर्फेस एन्ड सेन्टर सहज डिस्ट्रिब्युसन, at the surface Maxwellian velocity distribution, Maxwellian type, Maxwellian distribution। तर त्यति मात्रै भएर पनि पुग्दैन, फिजिक्सको यो लजहरु त छ, तर हामीलाई के चाहिएको छ भने सेन्टर रिजनमा भएको बोल्टजम्यान डिस्ट्रिब्युसन ओबे गर्ने ग्यासेसहरु बिस्तारै ती ग्यासेसहरुको कम्युनिकेसन चाहिँ सेन्टरबाट बाहिर जाँदाखेरि इन बिट्विन द ट्रान्जिसन से बोल्टजम्यान टु सहज डिस्ट्रिब्युसनको ट्रान्जिसन कसरी हुन्छ, how these gases, if the gases traveled, then how these gases cope with another distribution. Boltzmann distribution to Saar distribution, Saar to Maxwell velocity distribution, the transition ma के behavior हुन्छ, त्यसलाई linear physics ले deal गर्न सक्दैन, हामीले separate discuss गर्छौं है। त्यसैले त्यसमा हाम्रो जब continuity को लागि हामी काम गर्छौं, continuity को लागि काम गर्दाखेरि हाम्रो differential equation different form मा आउँछ, त्यही डिफरेन्शियल इक्वेसन कन्स्ट्रक्ट गर्ने, त्यो डिफरेन्शियल इक्वेसन आइसोट्रोपिक नेचरको होमोजेनियस डिफरेन्शियल इक्वेसन हुँदैन। त्यसको लागि हामीले त्यसलाई सल्भ गर्नको लागि हामी डिफरेन्ट टेक्निक युज गर्नुपर्छ है। त्यही इक्वेसन यो सेमेस्टरको हाम्रो टार्गेट चाहिँ भित्रको ग्यासेसहरुको कुराकानी धेरै सकाउने, डिफरेन्शियल इक्वेसन के हुन्छ त्यो लेख्ने, अल्टिमेटली सबै इक्वेसनलाई कम्बाइन गर्ने गभर्निङ इक्वेसन के हुन्छ त्यो लेख्ने, त्यो इक्वेसन चाहिँ लेने एम्देन डिफरेन्शियल इक्वेसन हो। त्यो खालको बिहेभियरलाई हामी पोलिट्रोपिक बिहेभियर भन्छौं, त्यो आइसोट्रोपी पनि होइन एनाइसोट्रोपी पनि होइन, इन बिट्विन, अर से आई विल डिफाइन दिस। यो सेमेस्टरमा हाम्रो टार्गेट चाहिँ स्टार भित्र नै बस्ने छ र स्टारको बाहिर आएर स्टारलाई परबाट हेर्दाखेरि जुन स्टारको एटमोस्फियरहरु देखिन्छ त्यो एटमोस्फियरको प्रोपर्टिज के हो त्यो चाहिँ स्टेलर स्पेक्ट्राबाट थाहा हुन्छ। त्यसैले स्टारको इन्टेरियर रिजनको र एटमोस्फियरको नेचर के कस्तो छ त्यो कुराहरु मात्रै हामी यो सेमेस्टरमा डिस्कस गर्छौं। त्यो बाहेक केही फन्डामेन्टल अन्डर ग्रेजुएटमै चाहिने केही डेफिनिसन्सहरु केही रिलेसन्सहरु छ, ती 6-7 वटा 4-5 वटा क्लासमा त्यो मेन्सन गर्छौं। अलमोस्ट 12-13 क्लासेसमा आजबाट हाम्रो कोर्स सकिन्छ। Okay, let's first we discuss about pressure, and then we move to, in the next class we move to pressure gradient. Gaseousले pressure exert गर्छ है, ती gaseousले exert गर्ने pressure हामी निकाल्छौं है। Non-degenerate gaseousले exert गर्ने pressure, degenerate gaseousले exert गर्ने pressure, degenerate पनि दुई खालको हुन्छन्, एक खालको
relativistic भइदिए भने relativistic degenerate gas pressure, त्यसै non-relativistic भयो भने non-relativistic degenerate gas pressure. यहाँ हामीले लेखेका छौं ग्यासहरु नन डिजेनेरेट हुन सक्छ, यिनीहरु मोस्टली नन इन्टरैक्टिङ हुन्, यिनीहरुले इक्वेसन अफ स्टेट ओबे गर्छ. डिजेनेरेट भनेको यसले क्वान्टम मेकानिकल बिहेभियर देखाउँछ, पलिज एक्सक्लुजन प्रिन्सिपल ओबे गर्न थाल्छ, अथवा फर्मियोन हो भने ओबे गर्न थाल्छ. ओके, सो those gases means those hydrogen and helium or whatever they are, whether they are ionized. Ionized means you have an electron, free electron, as electron free, where you have a nucleon as well. So they can be non-relativistic or relativistic. So we will derive expression for degenerate pressure for the gases that can be either relativistic or non-relativistic. So we will have three terms here. तीनटा टर्म. नन डिजेनेरेट ग्यासले एक्सर्ट गर्ने प्रेसर, नन डिजेनेरेट ग्यास सर्फेसमा हुन्छ, सेन्टर रिजनमा, भेरी सेन्टर रिजनमा रेडिभिस्टिक हुन्छ, सेन्टर रिजनमा नन रेडिभिस्टिक हुन्छ, इन बिट्विन नन रेडिभिस्टिक रेडिभिस्टिकको मिक्सचर हुन्छ है, नन रेडिभिस्टिक र नन डिजेनेरेटको मिक्सचर हुन्छ. ओके, सो फर्स्ट वी क्याल्कुलेट प्रेसर एक्सर्टेड बाइ द ग्यासेस and then move to the radiation, because you know स्टार इमिट्स रेडिएसन. हामीले यसरी स्टार हेर्दा स्काईमा हेर्दा सबै ल्युमिनस अब्जेक्ट देखिन्छ, त्यसले रेडिएसन निकालिरहेछ. रेडिएसन भनेको इलेक्ट्रोम्याग्नेटिक टाइपको हो त्यो है, इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड इन्स्टेन्टेनियसली चेन्ज हुन्छ. अब त्यो रेडिएसन बाहिर रेडिएसन निस्किने भनेको त्यो त्यो कसरी निस्क्यो, सेन्टर रिजनमा एनर्जी प्रोडक्सन मेकानिजम होला, कतै कसै न कसै गरी फोटोनको प्रोडक्सन भइरहेको होला. हामी सबैलाई थाहा छ थर्मोन्युक्लियर फ्युजन रिएक्सन हुन्छ सेन्टर रिजनमा, जहाँनिर ग्यासेसहरु कम्प्लिटली डिजेनरेट छ है, जहाँ ग्यासेसहरु रेडिभिस्टिक पनि हुन सक्छन्. यसरी फोटोन आएर फोटोन सेन्टर रिजनमा प्रोड्युस हुन्छ, फोटोनले स्ट्रगल गर्दै गर्दै अल्टिमेटली सर्फेससम्म पुग्छ. अब फोटोनले डिफरेन्ट टाइपको पाथ ट्राभल गर्छ त्यहाँ है, त्यो हामी डिस्कस गर्छौं. र्यान्डम वाक अफ द फोटोन भनेर र्यान्डम वाकको थ्योरी अफ र्यान्डम वाक डिस्कस गर्छौं. यसको मतलब फोटोन पनि त्यहाँ छ, ग्यासेस पनि छ, फोटोन पनि छ. फोटोनले पनि प्रेसर एक्सर्ट गर्छ हामीलाई थाहा छ. सो वी विल क्याल्कुलेट प्रेसर एक्सर्टेड बाइ रेडिएसन when it travels from the very center region to the several layers. It exerts pressure at which photons incident or photon incident जुन जुन लेयरमा उ जान्छ ठोक्किन्छ त्यो लेयरमा उले प्रेसर एक्सर्ट गर्छ. त्यो प्रेसरको इफेक्ट के हुन्छ त्यो कुरा हामी यहाँ डिस्कस गर्छौं. अल्टिमेटली दुईटै खालको प्रेसर डिस्कस गरिसकेपछि एउटा लामो एक्सप्रेसन लेख्छौं, प्रेसर एक्सर्टेड बाइ रेडिएसन एन्ड ग्यासेस है. त्यसपछि त्यो इक्वेसनको डिफरेन्शियल फर्ममा हामी जान्छौं, त्यसलाई हामी ग्रेडियन्ट त्यसको हेर्छौं. भनेको आर सँगसँगै स्टारको सेन्टर रिजनबाट बाहिर जाँदाखेरि त्यो ग्रेडियन्ट कसरी चेन्ज हुँदै जान्छ है, carrying all sorts of pressure. So we first start with very fundamental things, non-degenerate gases. Non-degenerate means they are non-interacting. अब यो फन्डामेन्टल कुरा हो, मैले जस्ट यो सबैलाई थाहा भएको कुरा हो. हामी प्राइमरी स्कुलमा पढ्छौं. Star is a massive, obviously it is massive, also luminous, as we see. It's a fireball. It's a fireball of, for us it's a fire. हाम्रो लागि हामी आगो भनेको certain temperature भन्दा माथि गयो भने हामी आगो भन्छौं. So it's a luminous fireball of hydrogen and helium plasma. Plasma, I have written plasma, it is therefore they are ionized. They can be ionized. They are ionized at the very center region. They are completely ionized. So, and the most important thing is these stuffs, gases, are held together due to gravity. Gravity ले गर्दा यो bound state जस्तो भएको स्टार बन्यो है. Okay, so हामीलाई के थाहा भएको छ भने सनकै केसमा भनौं, सनको सरफेस टेम्परेचर few thousand छ, 6000 केल्भिन छ सनको सरफेस टेम्परेचर. Almost millions of star को surface temperature को data, exact data हामीसँग छ, millions and millions stars. And regarding the center of the star, we have calculated temperature at the center of the star indirectly using different techniques, using 3 different techniques. And we found there is a consistency between the techniques, and we found that at the center region, temperature should be greater than 10 to the 6 Kelvin. It goes up to 10 to the 8 Kelvin. So this is the lower limit. It should be greater than 10 to the 6 Kelvin. Million degree temperature हुँदो रहेछ सेन्टरमा, सरफेसमा few thousand हुँदो रहेछ है. अब विचार गरौँ, million degree भइदियो भने त सबै आयनाइज हुन्छ.
हाइड्रोजन र हिलियम त आयनाइज हुने भयो किनभने हामीलाई थाहा छ नि 13.6 इलेक्ट्रोन भोल्ट दिए भने हाइड्रोजनको फ्री इलेक्ट्रोन त्यति एनर्जी छ भने त्यहाँ हाइड्रोजनको भ्यालेन्स इलेक्ट्रोन चाहिँ फ्री हुन सक्छ है if they are free, if hydrogen atoms are completely free, then it needs only 13.6 electron volt. 13.6 electron volt लाई त्यो EV लाई हामीले टेम्परेचरमा कन्भर्ट गर्यो भने सपोज त्यो एनर्जी चाहिँ थर्मल एनर्जीमा कन्भर्ट भयो भने EV इक्वल्स टु hν हुन्छ अथवा hν इक्वल्स टु kT हुन्छ EV इक्वल्स टु hν इक्वल्स टु kT K is Boltzmann constant, T is temperature. If you calculate approximate temperature, 13.6 gives 5 into 10 to the 5 Kelvin temperature. 13.6 electron volt भनेको धेरै हो टेम्परेचरमा त्यसलाई तपाईले क्याल्कुलेट गर्यो भने 10 to the 5 Kelvin को अर्डरमा आउँछ तर यहाँ सेन्टर रिजनमा त्यो भन्दा बढ्ता छ त्यसैले हामी भन्न सक्छौं स्टारको सेन्टर रिजनमा भएको ग्यासेसहरु कम्प्लिटली आयनाइज हुन्छ सेन्टरबाट जब बिस्तारै सर्फेसमा आउँछ हामी एक्सपेक्ट गर्न सक्छौं बिस्तारै घट्दै जान्छ किनभने सर्फेसमा कम छ घटबड पनि हुन सक्छ we don't know right now we have to find relations we have to find differential equation pressure gradient temperature gradient luminosity gradient also the mass gradient how this parameter varies if you move from center to surface of the star and what are the discontinuities in between हामी फिजिक्सको लजहरु अप्लाई गर्छौं त्यसपछि त्यो डिस्कन्टिन्युटिजहरु हुन्छ नि त्यो डिस्कन्टिन्युटिजहरुमा हामी ल फर्मुलेट गर्छौं so we contribute from our side भनेको एस्ट्रोफिजिक्सले स्पेस साइन्सले लिनियर बाट नन लिनियरमा जाने फर्मुलेसनहरु गर्छ लिंकहरु गर्छ okay so this is all about the stars that you know as I said at the very center region density is also high because of the gravity our gravity ले यो held together भएको हो भने gravity जहिले पनि toward the center act भएको हुन्छ त्यसैले यो मटेरियलहरुको ग्राभिटी यिनीहरु सबै तर सेन्टरमा खस्न खोज्छ obviously because of gravity density at the center region should be very high also the temperature should be high by some means कसै न कसै गरी टेम्परेचर हाई हुनु पर्छ कसरी हुन्छ त्यो सबै हामी डिस्कस गर्छौं अनि त्यसपछि यहाँनिर डेन्स छ यहाँ सर्फेसमा त्यति डेन्स छैन टेम्परेचर पनि कम छ डेन्सिटी पनि कम छ so we know this so because of high temperature everywhere you see 10 to the few 6000 temperature 7000 Kelvin temperature भनेको पनि हाम्रो आइरन मेल्ट हुने टेम्परेचर हो है त्यसैले सनको सर्फेसमा मेटलहरु पनि मेल्ट हुन्छन् भनेको हाम्रो लागि त हटै हो everywhere temperature is very high exceptionally it is high at the center because of the high temperature and low density you see density at the surface is very low at the center is very high so center region is very confined we'll discuss center कति सम्मलाई भन्ने त्यहाँको प्रोपर्टिज के हुन्छ हामी त्यो क्रिटिकल कन्डिसन पनि हामीले लेख्नु पर्ने हुन्छ सेन्टर बाहेकको अरु रिजनमा डेन्सिटी कति हुन्छ okay and density is also low if you take average the interaction between neutral and partial ionized gases are relatively small these gases obey perfect gang equation except the center I mean center region लाई ख्याल गर्न छोड्दिए भने सेन्टर भन्दा बाहिर रहेको अथवा सर्फेस का त obviously they are non interacting they obey equation of state pv equals to nrt obey गर्छ in between पनि धेरै ठाउँमा non degenerate type को ग्यास नै हुन्छ they are non interacting their field is very weak so they cannot interact via field as well they should collide collision frequency is very low only at the center collision frequency is high so जहाँ चाहिँ त्यस्ता खालका ग्यासेसहरु छन् नन डिजेनरेट ग्यासेसहरु तिनीहरुले यो इक्वेसन ओबे गर्ने भयो इन्क्लुडिङ सरफेस एन्ड एटमोस्फियर भित्र भित्र जहाँ यस्ता खालका ग्यासेसहरु छन् so these gases are called non degenerate gases they are non interacting they should be free and it is not necessarily that they should obey maximum velocity distribution they can obey charge distribution but the condition is they should be non-interacting in general mean free path should be very large and second condition is they should not show quantum mechanical properties they show classical properties these obeys the gases are they obey classical relations for the gases
त्यस्ता खालका ग्यास चाहिँ सेन्टरै रिजनमा छ भने पनि 2-4 वटा अथवा भनौँ केही नम्बरमा कुनै पर्टिकुलर ब्रस्टहरू भएर ती ग्यासेसले एलाउ गर्छ। ओके, सो यही क्वेसनबाट एउटा सानो एउटा एक्सप्रेसन लेखौँ नन डिजेनेरेट ग्यासेसको लागि। यु नो पिभी इक्वल्स टु एनआरटी, एन भनेर स्मल एन लेख्यो भने युजली यो मोलमा एक्सप्रेस गरिन्छ। दिस इज ग्राममा, ग्यासलाई ग्राम मोलमा एक्सप्रेस गरिन्छ। यो युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो। यसलाई एनकेटी पनि लेखिन्छ। बोल्टजम्यान कन्स्ट्यान्ट इज भेरी फेमिलियर टु अस। इन फिजिक्स we usually prefer Boltzmann constant because it relates another parameter. In chemistry, they use universal gas constant. यो फर्म चाहिँ केमिस्ट्रीले युज गर्छ। उनीहरूलाई मोलहरू हामी यहाँनिर यो क्यापिटल एन चाहिँ नम्बर अफ ग्यासेस हो, सिम्पली नम्बर हो, त्यो काउन्ट गर्ने नम्बर जस्तो। ओके, सो पिभी इक्वल्स टु एनकेटी and let's say I just multiplied by this ratio, density insert गरिदिउँ। एउटा डेन्सिटीलाई मैले तल राखिदिएँ है, एउटा डेन्सिटीलाई रो केटी बनाइदिउँ र तलको डेन्सिटी भनेको मास पर युनिट भोल्युम हो है। यही इक्वेसनलाई पिभी इक्वल्स टु एनकेटीलाई डेन्सिटीको फर्ममा एक्सप्रेस गर्न खोज्यौँ। दिस इज नम्बर अफ ग्यासेस। Okay, number of non-degenerate gases or non-interacting gases. So non-degenerate gas pressure is given by, this is PV. PV बाट मैले V उतातिर लगिदिएँ। त्यसरी लग्दाखेरि यो V यसरी यहाँ M by V अलरेडी थियो, त्यसैले यो V र यो V क्यान्सल हुँदो रहेछ है। यहाँ माथि N छ, PV इक्वल्स टु NKT मा भएको N, क्यापिटल N लाई मैले यसरी तल ल्याइदिएँ है। So P equals to 1 upon M by N. This M is from NKT. This M is from density that we inserted. Density is here. So you have this form of relations. So this is simply equation of state. खाली यो रेशियोलाई हामी डिफाइन गर्छौं, त्यसैले हामीले यो रेशियो राख्यौं। This is mass of the gases per unit number. Mass of the gases, mass of per the number of the gases. यसरी यो रेशियो बनायौं। यो रेशियोलाई चाहिँ स्टारको केसमा एक किसिमले डिफाइन गरिएको छ। के भनेको छ भने स्टार भित्र मोस्टली हाइड्रोजन र हिलियम हुन्छ। हाइड्रोजनको न्यूक्लियसमा प्रोटोन मात्रै हुन्छ। हिलियमको न्यूक्लियसमा दुईटा प्रोटोन दुईटा न्यूट्रोन हुन्छ है। हिलियम पनि कम्प्लिटली फिसनबाट ब्रेक डाउन भइदियो भने उसले दुईटा प्रोटोन कन्ट्रिब्युट गर्छ, दुईटा न्यूट्रोन गर्छ। उ फिसन भएन, ब्रेक डाउन भएन, ब्रेक भएन न्यूक्लियाई भने उसले एउटा अलि हेभी पार्टिकल जस्तो दुईटा प्रोटोन दुईटा न्यूट्रोन कन्ट्रिब्युट गर्छ। स्टार भित्र 91% हाइड्रोजन हुन्छ, 8.9% हिलियम हुन्छ। रेस्ट एलिमेन्ट, rest heavier gases is about 0.1%, even less than 0.1%. Okay, अब यो रेशियोलाई स्टारमा 91% हाइड्रोजन हुन्छ, हाइड्रोजन भित्र प्रोटोन हुन्छ भनेर प्रोटोनको मासको रेस्पेक्टमा डिफाइन गरेको छ। This ratio is important because it deals chemical composition of the star. This ratio can be expressed in terms of mean molecular weight. So how they define M by N equals to mu times M भनेर डिफाइन गरे है। mu भनेको चाहिँ 1 by N लाई mu जस्तो लेख्यो है, 1 by N लाई। N is simply number, so this is per number, 1 upon number जस्तो गरेर डिफाइन गर्यो। किन डिफाइन गर्यो भने यो M जुन चाहिँ मास छ नि स्टार भित्रको युनिट मास भनेको प्रोटोन हो। त्यसैले यो रेशियोलाई इन टर्म्स अफ प्रोटोन डिफाइन गर्नको लागि in the star hydrogen dominates. So by volume we have in almost all stars its chemical composition goes from 91% to 89% to 92% hydrogen. We will calculate also, we will show theoretically how this proportion made. तर यो हामी बिग ब्याङ न्यूक्लियर सिन्थेसिसको बेलामा क्याल्कुलेट गर्छौं, त्यो हाम्रो अर्को सेमेस्टरमा छ। किन चाहिँ युनिभर्समा 90% हाइड्रोजन र 10% हिलियम छ? त्यो त्यसलाई बिग ब्याङ स्ट्यान्डर्ड बिग ब्याङ मोडेलले थियोरेटिकली क्याल्कुलेट गरेको छ। एक्सपेरिमेन्टली चाहिँ स्टारहरूको केसमा एक्सपेरिमेन्टली लार्ज स्केलमा क्याल्कुलेट गर्न अहिलेसम्म सबै कम्प्लिट भइसकेको छैन। सो हाइड्रोजन डोमिनेट्स इन द स्टार, so it is convenient to express mu in terms of hydrogen or mass of the hydrogen. Mass of the hydrogen is mass of the proton, because electron is less massive than, is about 2000 or 1800 something
times lighter than proton. यसरी प्रोटोनको मासमा डिफाइन गरेको छ यसको ग्रेभिटीको रिजन पनि छ यसमा त्यो म डिस्कस गर्दै जान्छु त्यसैले m by n लाई हामीले mu times ms भनेर लेख्यौं यो mu भनेको चाहिँ mean molecular weight of the gases हो अब फेरि फर्दर यो रेशियो अब स्टार भित्र हाइड्रोजन मात्रै हुँदैन हाइड्रोजन बाहेक हिलियम त अभियसली हुन्छ धेरै नै हुन्छ त्यो बाहेक हेभियर एलिमेन्ट पनि हुन्छ अब सबैलाई केयर गर्नुपर्ने हुन्छ त्यसैले सबैलाई केयर गर्नको लागि यो सबै मिलेर यो हाइड्रोजनको लागि भयो यो हिलियमको लागि भयो यो चाहिँ अरु हेभियर एलिमेन्टको लागि भयो क्यापिटल लेटरबाट XYZ ले रिप्रेजेन्ट गर्छ जुन पनि एस्ट्रोफिजिक्स कस्मोलोजी हाई एनर्जी फिजिक्सको बुकमा क्यापिटल XYZ ले हाइड्रोजनको अमाउन्ट फ्र्याक्सनल अमाउन्ट हिलियमको र हेभियर एलिमेन्टको रिप्रेजेन्ट गर्छ है so altogether if they are in fraction so altogether if you sum it you should have 100%. So this means this is in fraction so you should have 1 star vitra. So in astrophysics relative mass fraction of hydrogen is denoted by X, helium by Y, heavier element by Z. This is यसरी लेखिन्छ. Now अब हेरौं सेन्टर रिजनमा चाहिँ हाइड्रोजन आयनाइज हुन्छ सरफेसमा आयनाइज हुँदैन सेन्टर रिजनमा ग्यास आयनाइज भएर हाइड्रोजन आयनाइज हुने भनेको इलेक्ट्रोन निस्क्यो न्यूक्लियस छुट्टियो अब यो दुईटा नन इन्टरएक्टिङ भइदियो भने सेन्टर रिजनमा नन इन्टरएक्टिङ भइदियो भने सेन्टर रिजनमा जसले बोल्टजम्यान डिस्ट्रिब्युसन ओबे गर्छ ती ग्यासेसहरु पनि नन डिजेनरेट हुन्छ है डिजेनरेट हुनको लागि इन्टरएक्टिङ हुनुपर्छ क्वान्टम मेकानिकल इफेक्ट देखाउनुपर्छ कोलिजनल फ्रिक्वेन्सी हाई हुनुपर्छ पॉलिश एक्सक्लुजन प्रिन्सिपल ओबे गर्नुपर्छ because they are fermions electrons and protons they are fermions okay so if they are ionized hydrogen कतै छ सेन्टरमा होस् अलि भित्र होस् if hydrogen is ionized it contributes two particles ionized भइसकेपछि नम्बर कतिवटा उले दिने भयो एउटा इलेक्ट्रोन भयो एउटा प्रोटोन भयो it contributes two particles similarly if helium gets ionized helium ionized भइदियो भने heliumको भ्यालेन्स सेलमा दुईटा इलेक्ट्रोन हुन्छ न्यूक्लियस एउटा भयो अब न्यूक्लियस आयनाइज हुने भनेको इलेक्ट्रोन निस्केर गएको न्यूक्लियस ब्रेकडाउन हुने भनेको हैन त्यो त फिसन हो है इफ हिलियम आयनाइज इट कन्ट्रिब्युट्स 3 पार्टिकल्स 2 इलेक्ट्रोन्स एन्ड 1 न्यूक्लाई हिलियम क्लाई है यसरी हाइड्रोजनले दुईटा कन्ट्रिब्युट गर्छ हिलियम आयनाइज हुँदा तीनटा कन्ट्रिब्युट गर्छ त्यस्तै हेभियर एलिमेन्ट आयनाइज हुँदाखेरि त्यही अनुसारले इलेक्ट्रोनहरु कतिवटा छ त्यति नम्बर एउटा न्यूक्लाईको नम्बर जोड्नु पर्यो है अनि न्यूक्लाई पनि फेरि हाइड्रोजन र हिलियम भन्दा अलि माथि गयो भने न्यूक्लियर स्टेबिलिटीको कारणले गर्दा नम्बर अफ प्रोटोन्स भन्दा नम्बर अफ न्यूट्रोन्स बढ्ता हुन जान्छ है so I have written here in this way hydrogen contributes 2 particles at the cost of 1 atomic mass unit hydrogen को mass त यति हो whereas helium contributes 3 particles duta electron ra euta nucleus at the cost of 4 atomic mass unit when helium ko mass cha kati ho 4 into mass of the proton except electron उले यति mass 4 times mass को cost मा उले तीनटा particle contribute गर्यो यसले चाहिँ 1 को cost मा दुईटा particle contribute गर्यो यसको मतलब हाइड्रोजन धेरै भइदियो भने धेरै particle जेनेरेट गर्ने रहेछ किनभने हाम्रो रिलेसन मा नम्बर छ so we calculate mean molecular weight which is the reciprocal of this as the value of n decreases you have a larger value of mu this is inversely proportional similarly z refers to heavier element an atom with atomic number z contributes z plus 1 and this is for nucleus and this is for electron ionized भइसकेपछि उले कन्ट्रिब्युट गर्ने भनेको सबै इलेक्ट्रोन आयनाइज हुन्छन् त्यसपछि न्यूक्लियस एउटा भयो when it is completely ionized for elements heavier than He and He it is usually sufficient to take Z plus 1 to the half the atomic weight किनभने हामीलाई थाहा छ कि स्टार भित्र चाहिँ हेभियर एलिमेन्टहरु हुँदैन एउटा कुरा म यहाँ शेयर गरौँ स्टारको सेन्टर रिजनमा न्यूक्लियोसिन्थेसिस प्रोसेस हुन्छ नि स्टार हाइड्रोजनबाट हिलियम बन्छ हिलियमबाट कार्बन बन्छ पहिले बेरिलियम अनि कार्बन ऑक्सिजन मैग्नीशियम यसरी बन्छ त्यहाँ बर्निङ प्रोसेस हुन्छ थर्मोनिकल फ्युजन रिएक्सन चेन रिएक्सन हुन्छ अल्टिमेटली आइरन सँग बन्न सक्छ
आइरन भन्दा माथि स्टार भित्र स्टारको थर्मोन्युक्लियर फ्युजन रिएक्सनमा बन्दैन किनभने आइरनको बाइन्डिङ एनर्जी पर न्युक्लियोन अथवा आइरनको चाहिने बाइन्डिङ एनर्जी पर न्युक्लियोन सबभन्दा बढ्ता हाई हुन्छ हामीले एउटा प्लट बनाएको छ नि बेसीमा बाइन्डिङ एनर्जी पर न्युक्लियोन भनेर यसरी इन्क्रिज हुँदै जाने र पिकमा पुग्ने अनि फेरि डिक्रिज हुने डिक्रिज फ्ल्याट भएर हुने त्यो सबभन्दा टपमा आइरन हुन्छ आइरन भन्दा माथि किन बनाउन सक्दैन भने आइरन प्रोड्युस गर्ने रिएक्सन चाहिँ इन्डोथर्मिक रिएक्सन हुन्छ एक्सोथर्मिक हुँदैन आइरन प्रोड्युस गर्दा उनीहरूले इनर्जी कन्ज्युम गर्छ सेन्ट्रल रिजनको टेम्परेचर घटाइदिन्छ कन्टिन्युअसली घटाइरहन्छ घटाए पनि थर्मोन्युक्लियर फ्युजन रिएक्सन नै स्टप हुन्छ सो स्टार क्यानट फर्म हेभियर देन आइरन आइरनसम्म बनाउन सक्ने किचन हो यो पेरियोडिक टेबलको आइरनसम्म बने चाहिँ स्टार भित्रै हो अरू अन्य ठाउँले बनाउन सक्दैन फर्स्ट किचन इज बिग ब्याङ न्युक्लियोसिन्थेसिस हाम्रो पेरियोडिक टेबल कम्प्लिट हुनको लागि 4 वटा डिफरेन्ट किचनहरु छ त्यहाँनिर मात्रै यो एलिमेन्टहरु त्यो ई न्युक्लियरहरु सिन्थेसाइज हुन्छ अरू ठाउँ बनाउन हामीले आर्टिफिशियल बनाउनै सक्दैन है फर्स्ट किचन बिग ब्याङ न्युक्लियोसिन्थेसिस हो त्यसमा हाइड्रोजन एटम बन्यो र हिलियम बन्यो हिलियम न्युक्लियाई बन्यो हाइड्रोजन एटम बन्ने प्रोसेस चाहिँ अर्कै प्रोसेस हो बायोजेनेसिस प्रोसेस फर्स्ट किचन इज बिग ब्याङ न्युक्लियोसिन्थेसिस सेकेन्ड किचन इज स्टेलर न्युक्लियोसिन्थेसिस स्टार भित्र थर्ड त्यहाँ चाहिँ आइरनसँग बन्छ आइरनदेखि बिस्मथसम्म सुपरनोभा एक्सप्लोजनमा बन्छ बिस्मथसम्म है त्यो पनि सुपरनोभा एक्सप्लोजन पनि दुईटा खालको हुन्छ स्लो न्यूट्रॉन कैप्चर यस कैप्चर एंड आर कैप्चर रैपिड न्यूट्रॉन कैप्चर दुईटा प्रोसेस हुन्छ त्यहाँ सुपरनोभा टाइप 1 र टाइप 2 मा टाइप 1 मा गएर बन्ने हो बिस्मथसम्म बिस्मथभन्दा माथि गोल्डहरु आइरनहरु अथवा भन्नु रेडियो एक्टिभ एलिमेन्टहरु हेभियर एलिमेन्टहरु तिनीहरु चाहिँ यो र्यापिड न्यूट्रन क्याप्चर प्रोसेसले बन्छ त्यसैले पेरियोडिक टेबलमा भएको सबै कुरा कम्प्लिट हुनको लागि अहिलेको अन्डरस्ट्यान्डिङले फिजिक्सले भन्छ देयर आर 4 डिफरेंट किचन फर्स्ट इज बिग ब्याङ न्युक्लियोसिन्थेसिस सेकेन्ड इज स्टेलर न्युक्लियोसिन्थेसिस थर्ड इज S capture slow neutron capture during supernova explosion and fourth is rapid neutron capture during supernova explosion यो सबैको फिजिक्स आफ्नो आफ्नो खालको छ obviously न्युक्लियर फिजिक्स हो कहीं चाहिँ अलिकति एनर्जेटिक भएर पार्टिकल फिजिक्स तिर जान्छ है त्यहाँ क्वान्टम फिल्ड थ्योरी युज हुन्छ कहीं चाहिँ लेस एनर्जेटिक भएर नन रिलेटिविस्टिक क्वान्टम मेकानिक्सले नै एक्सप्लेन गर्छ न्युक्लियर फिजिक्सले नै एक्सप्लेन गर्छ ओके So if you move up to iron, then if you look at the proportion of proton and neutron, you get more or less half. Stability curve चाहिँ अलि माथि गएर धेरै न्युक्लियमा धेरै न्युक्लियन्स भएकोतिर जब z equals to say 20-25 क्रस गर्न थाल्छ अनि बल्ल चाहिँ न्युट्रोनको नम्बर इन्क्रिज हुन थाल्छ है हेभियर न्युक्लियमा गयो भने if z equals to 50 then number of neutron is more than 75 or something stability curve bend हुन्छ तर स्टार भित्र बन्ने कुराकानीमा स्टेबिलिटी कर्व बेन्ड त्यति भइसक्या हुँदैन जस्ट डेभिएसन स्टार्ट भएको हुन्छ सो दैट्स व्हाई यू कैन एज्युम proportion of proton and neutron are more or less same within the star that's why you can take half the atomic weight almost half भनेर लिन सकिन्छ है त्यसैले यो अघि हामीले डिफाइन गर्यौ नि म्यू लाई mu is 1 upon n. So now in astrophysics, mu is defined in this way. 1 upon n को ठाउँमा मैले रिप्लेस गरे केही कोएफिसिएन्टहरु इन्ट्रोड्युस गर्यौ अल्फा बीटा एन्ड गामा capital X is for hydrogen, this is Y is for helium, this is for heavier element. And what is alpha beta and gamma? These are the coefficients that describes the level of ionization. कति आयनाइजेसन भएको छ डिग्री अफ आयनाइजेसन कति छ न्यूट्रल छ कि आयनाइज छ कि पार्शियली आयनाइज छ कि ती कुरालाई केयर गर्छ यी प्यारामिटरले अब अल्फा हाइड्रोजन सँग छ हाइड्रोजन के कति आयनाइज छ भन्ने कुरा यसले केयर गर्छ हिलियमको लागि रेस्पोन्सिबिलिटी यसले लिनुपर्छ त्यस्तै हेभियर एलिमेन्टको लागि ओके it is actually the number of particles okay
Okay, so it is actually the number of particles per unit atomic mass expressed in mH, mass of the proton. This is mass of the proton. Okay, so I will explain this a little bit more. If you substitute this was our equation of state. Again, PV equals to NKT लाई यसै density भित्र insert गरेर यसरी लेखेको थियो. Pressure equals to rho KT by mu mH. है अब म्यू भनेको अघि हामीले डिफाइन गरौँ 1/n हो 1/n चाहिँ यस्तो खालको हो डिफाइन गर्यौं त्यसैलाई रिराइट गरेर लेख्दाखेरि यो तलको यो पार्ट माथि गयो सो rho KT times this factor deals the chemical composition of the star so pressure exerted by non-degenerate gases is given by this expression whatever the chemical composition of the star को chemical composition स्टार को इनिशियल मास फंक्शन अनुसारले चेन्ज हुन्छ थोरै स्लाइटली फ्लक्चुएट हुन्छ कुनै कुनै ओल्ड स्टारहरुमा हेभियर एलिमेन्ट 1% सम्म पनि पाइन्छ त्यस्तो स्टारहरुमा हिलियमको अमाउन्ट 8.9 बाट बढेर 11-12% सम्म पुगेको हुन्छ हाइड्रोजन डेफिसिएन्ट हुन्छ भनेको हाइड्रोजन 85% 86% 87% सम्मको भेटिया छ so this is this is simply equation of state I just inserted capital X Y Z taking care of chemical composition of a star. Okay, now let's discuss how we calculate this. अलिकति डिस्कस गरौँ किनभने फर्स्ट यो सेमेस्टरमा न्यूमेरिकलहरु जति जहाँ पनि आउँछ त्यसमा मीन मोलिकुलर वेट क्याल्कुलेट गर्नुपर्ने हुन्छ यो म्यू क्याल्कुलेट गर्दाखेरि कसरी गर्ने मैले यो म्यू को लागि त्यही एक्सप्रेसन लेखे सपोज तपाईको ग्यास न्यूट्रल छ सपोज यु हैव न्यूट्रल ग्यासेस gaseous neutral छ भने न्यूट्रल gaseous छ भने त्यो आयनाइज भएको छैन भने त्यसले एउटा पार्टिकल कन्ट्रिब्युट गर्छ आफू न्यूट्रल छ एउटा हैन हाइड्रोजन होस् हिलियम होस् हेभियर एलिमेन्ट होस् यो अल्फा भनेको के हो भने यो कोएफिसिएन्ट माथि राखेको कुरा चाहिँ उले कतिवटा पार्टिकल कन्ट्रिब्युट गर्छ तल राखेको कुरा चाहिँ उसको जसको लागि यसले लुक आफ्टर गर्छ त्यसको चाहिँ टोटल मास कति हो इन टर्म्स अफ एटोमिक मास युनिट जस्तै अल्फाले हाइड्रोजनलाई टेक केयर गर्छ यो हाइड्रोजनको लागि हो यो हिलियमको लागि हो हाइड्रोजनको 1 एटोमिक मास युनिट हुन्छ 1.0008 हुन्छ तर हामी 1 भन्छौँ है so 1 divided by 1 is for the number of particles because it is neutral सबै न्यूट्रल छ त्यसैले 1 नै हो माथि तल चाहिँ त्यसको मास कति हुन्छ इन टर्म्स अफ एटोमिक मास अफ द प्रोटोन हो त्यसैले यहाँ हाइड्रोजनको मास 4 हुन्छ 4 प्रोटोन्स छ त्यहाँ 2 प्रोटोन्स प्लस 2 न्यूट्रॉन्स दैट्स व्हाई इट इज 4 अब यहाँ मैले 1/z भनेर किन लेखे भने यो 1/2z हुनु पर्छ है यहाँ किनभने प्रोटोन र न्यूट्रॉन पनि हुन्छ न्यूट्रॉन क्रममा त्यही अनुसारले बढ्दै गएको हुन्छ सो रिमेम्बर दिस पार्टिकल चाहिँ 1 नै हो यो मैले मिस गरेछु ओके if gases are neutral you have to put alpha as 1 beta is 1/4 and gamma is 1/2z so z get cancelled so you will have half here you will have 1/4 here you will have 1 here if gases are completely ionized if these gases are completely ionized alpha भनेको हाइड्रोजन हो हाइड्रोजन completely ionized भने उले दुईटा पार्टिकल दिन्छ एउटा इलेक्ट्रोन अर्को न्यूक्लाई है 2/1 हुने हो यो अब यहाँ माथि माथि जे छ नि त्यो राखेको चाहिँ आयनाइज हुँदा कति दिन्छ त्यो राखेको है so it ionized so when helium ionized 2 electrons and nuclei they contribute helium contribute 3 particles so these are the particles if those particles are non-interacting तिनीहरुको मीन फ्री पाथ लार्ज भइदियो भने इन्टर्याक्ट भएन भने तिनीहरु नन डिजेनरेट ग्यासेस हो तर तिनीहरु इन्टर्याक्ट भइदियो भने डिजेनरेट तिर जान्छ त्यो अहिले हामी डिस्कस गर्छौं है सो दिस इज फर हेभियर एलिमेन्टले जतिवटा इलेक्ट्रोन उले हेभियर एलिमेन्ट अभियसली भ्यालेन्स शेलमा 4 वटा 5 वटा 6 वटा इलेक्ट्रोन हुन सक्छ 6 वटा इलेक्ट्रोन भइदियो भने न्यूक्लाइमा त 12 हुन्छ नि है प्रोटोन र न्यूट्रोन पनि हुन्छ त्यहाँ हेभियर एलिमेन्टमा 12 भइसकेपछि त 6/12 6/12 त्यसैले तल चाहिँ स्टेबिलिटी कर्व इन्ट्याक्ट हुन्छ न्यूट्रोन नम्बर प्रोटोन नम्बर सेम हुन्छ त्यसैले यो रेशियो युज गरिन्छ if gases are completely ionized you have this ratio half okay because n particles per 2n mass of the proton times the mass of the proton so this is for neutral gases this is for completely ionized gases
So suppose completely bhayena, partially ionized. You should remember this. For non-degenerate gases, particles after ionization are non-interacting. That is, mean free path is larger. Otherwise, these gases are not said to be non-degenerate. They starts to degenerate. Degeneracy तिर जान सक्छ. Non-interacting भयो भने मात्रै यो expression use गर्ने, equation of state use गर्ने. Okay. Suppose your gases are partially ionized. Partially ionized छ भने यही इक्वेसन युज गरेर के गर्ने? सपोज भनौँ हामीले यस्तो खालको सिचुएसन दियो. In a star, 40% hydrogen is ionized. Means 40% hydrogen is ionized, but rest 60% are neutral. 40% मात्रै ionized छ. And helium and heavier gases are neutral. यिनीहरू चाहिँ न्यूट्रलै रहेछ. हाइड्रोजन चाहिँ 40% ionized रहेछ, 60% चाहिँ न्यूट्रल रहेछ. कसरी निकाल्ने? त्यसको लागि अब जुनमा चाहिँ जतातिर चाहिँ आयनाइज पनि छ, न्यूट्रल पनि छ भनिया छ, त्यसलाई हामीले यसरी ब्रेक गर्नुपर्छ. X is for hydrogen. We have break down it alpha 1 x1 plus alpha 2 x2. So this is for neutral, this is for ionized. जति proportion छ त्यो अनुसारले राख्ने. अब alpha 1 neutral को लागि हो हामीले 1 राख्नु. Alpha 2 ionization को लागि हो, completely ionized भएको लागि हो. त्यसले यसको ठाउँमा हामीले half राख्नु. है? Sorry, 2 राख्नु पर्यो, 2 by 1. So I have already अगाडिको स्लाइडमा हामीले लेखेका छौं. Completely ionized हुँदा दुईटा पार्टिकल कन्ट्रिब्युट गर्छ. So 2 divided by 1 हुन्छ. So you have to write 2 here, you have to write 1 here. So these are neutral, so you don't need to write. You know what is the value for neutral. This beta for neutral, it is 1/3. And what is the value of gamma? Gamma is always half. यसरी हामीले राख्नुपर्ने हुन्छ. Suppose यस्तो खालको भयो भने, if hydrogen is completely ionized, hydrogen चाहिँ पुरै ionized भएछ, 50% helium is ionized. Heavier gases are neutral. Temperature जति हाई हुँदै गयो नि, temperature हाई भयो भने हाइड्रोजन पुरै ionized भइदिन्छ. अनि टेम्परेचर त्यो बेलामा हिलियम पनि आयनाइज हुन थाल्छ, हेभियर ग्यासेस पनि आयनाइज हुन थाल्छ, तर यहाँ न्यूट्रल बन्यो. यसको मतलब हामीले फेरि फर्दर ब्रेकडाउन अल्फालाई चाहिँ हामीले ब्रेक नगरे पनि हो, सबै आयनाइज छ यो. दिस इज कम्प्लिटली आयनाइज. सो helium is partially ionized, 50% ionized, 50% neutral. So you have to put this coefficient beta 1 and beta 2. Beta 1 is for neutral 1/3, and for completely ionized, it contributes 3 particles, 1/4. For neutral, this is 1/4, and this is 3/4. Even अगाडिको स्लाइडमा हामीले जसरी लेखेका छौं त्यो अनुसारले अलि केयर गर्नुपर्छ. स्टारको केमिकल कम्पोजिसन दिएको छ भने मीन मोलिकुलर वेट क्याल्कुलेट गर्नुपर्ने हुन्छ. धेरै केसेसमा, धेरै च्याप्टरमा स्टारको केमिकल कम्पोजिसन मेन्सन गरेको छ भने, अब यो सिम्पल न्यूमेरिकल हो, यहाँ मैले गरिदिएको छु, यसको डिटेलमा जानु पर्दैन. यसरी युजुअली चाहिँ रियल स्टारको यस्तो खालको प्रब्लम, यस्तो खालको सिचुएसन हुन्छ. केमिकल कम्पोजिसन अफ ग्यासेस इन अ स्टार इज एज फलोज: 80% हाइड्रोजन, 15% हिलियम. है, एज्युम कम्प्लिट आयनाइजेसन. कम्प्लिट आयनाइजेसन एज्युम गरेर पहिले निकाल्नु हुन्छ. एन्ड क्याल्कुलेट मिन मोलिकुलर वेट इन टर्म्स अफ एटमिक मास युनिट. कम्प्लिट आयनाइजेसन एज्युम गर्ने. अब 85% हाइड्रोजन छ, 15% हिलियम छ भने बाँकी रहेको त हेभियर हो. 95 भयो, 5% हिलियम रहेछ. यसरी जेड को भ्यालु हामीले आफै यहाँबाट थाहा भयो. What will be the first part मा त कम्प्लिटली आयनाइज गरेर भनेको छ. सेकेन्ड पार्टमा what will be the value of mean molecular weight if hydrogen is 50% ionized and heavier gases are completely ionized. हाइड्रोजन चाहिँ आधा आयनाइज भएको छ, He पनि र अरु ग्यासेसहरु पनि कम्प्लिटली आयनाइज भएको छ भने निकाल्ने. त्यो अगाडिकै हाम्रो डिस्कसनमा निकाल्ने. यो क्वेशन मैले फिजिक्सको सब्जेक्ट जिआरईबाट ल्याएको. सब्जेक्ट जिआरईमा युजुअली चाहिँ यस्तो खालको कुराहरु जहाँ केमिस्ट्री पनि हुन्छ, फिजिक्स पनि हुन्छ, फिजिकल केमिस्ट्रीतिर कुराहरु सोधिरा हुन्छ है. यसलाई यहाँ मैले गरेको छु, त्यही फर्मुला हो. अघि हामीले डिस्कस गरे जस्तै फर्स्ट केसमा सबै नै आयनाइज थियो, एकैचोटी यो भ्यालु निस्क्यो. सेकेन्ड केसमा चाहिँ हाम्रो यो हाइड्रोजनलाई पार्शियली आयनाइज भनेको छ, त्यसैले ब्रेकडाउन गर्नु पर्यो. अरु सबै न्यूट्रल अथवा आयनाइज के छ. व्हाट इज द मिन मोलिकुलर वेट इन कम्प्लिटली आयनाइज? कम्प्लिटली आयनाइज. सो कम्प्लिटली आयनाइजको कुरा पनि राख्नु पर्यो. यसरी म्युको भ्यालु फर्स्टमा यस्तो आउँछ, आयनाइज हुँदा सेकेन्डमा यस्तो आउँछ. म्युको भ्यालु लार्ज हुने भनेको, म्युको भ्यालु इन्क्रिज हुने भनेको नम्बर अफ पार्टिकल्स
contribution through number of particles is decreased. It is inversely proportional to yeah. त्यस्तै खालको सानो सानो प्रब्लमहरु राखेको यो प्रब्लम चाहिँ त्यति इम्पोर्टेन्ट छैन तर यस्ता खालका कुराहरु चाहिँ हामीले अर्को रियल प्रब्लममा म्यू को भ्यालु क्याल्कुलेट गर्नुपर्ने हुनाले हामी स्टार कम्पोजिसन दिएको हुनाले अरु नै कुरा क्याल्कुलेट गर्न सोधिया हुन्छ र सँगसँगै स्टार कम्पोजिसन केमिकल कम्पोजिसन दिएको हुन्छ त्यसैले त्यो बेलामा म्यू को भ्यालु निकाल्नै पर्ने हुन्छ त्यसै म्यू को भ्यालु डिफरेन्ट निकाल्नको लागि प्र्याक्टिस जस्तो हो डिफरेन्ट केसेसमा यसको एन्सर सिट मसँग छ म पठाउँछु सो वी मोर अर लेस डिस्कस अबाउट non-degenerate gases okay so this is simply non-degenerate gases of equation of state and you should remember I will mention it later non-degenerate gases of a Maxwellian type of velocity Maxwellian velocity distribution Maxwellian type of gases are Maxwellian Boltzmann you can say so and now we move to degenerate अब डिजेनेरेट तिर जाऊ यसमा हामी के गर्छौं भने स्टार डिजेनेरेट भन्ने बित्तिकै विचार गर्नुपर्छ सेन्टर रिजनको कुराकानी गरिरहेको छौं अब चाहिँ ग्यासेसहरु कम्प्लिटली आयोनाइज मात्रै होइन आयोनाइज भएर ग्रेभिटीले त्यसलाई यस्तो प्रेसर दिएको छ कि तिनीहरु एकदमै डेन्स इन्भाइरोमेन्टमा छन् यिनीहरु एकदमै नजिक नजिक छन् अब त्यो नजिक नजिक डेन्स इन्भाइरोमेन्ट भएको ठाउँमा त्यहाँ हामी फेज स्पेस कन्सिडर गर्छौं र फेज स्पेसलाई मोमेन्टम रिप्रेजेन्टेसनमा राख्छौं र त्यहाँनिरको नम्बर अफ स्टेटको एक्सप्रेसनहरु लेख्छौं अनि त्यहाँ पॉलिज एक्सक्लुजन प्रिन्सिपल obviously ionized gases they are fermions they should show they may show quantum mechanical effect if they are compressed heavily एउटै भोल्युम एलिमेन्टमा फेज स्पेसको एउटै भोल्युम एलिमेन्टमा दुईवटा भन्दा बढ्ता यो फर्मियोन्सहरु बस्न सक्दैन है स्पिन अप र स्पिन डाउन गरेर दुईटा बस्न सक्छ त्यस्तो अवस्था आइदियो भने त्यहाँको भोल्युम एलिमेन्ट कम्प्लिटली फुलिने अवस्था आइदियो भने त्यसलाई हामी डिजेनरेट स्टेट भन्छौं सो आई विल डिफाइन दिस यस्तो खालको अब हामी अलिकति इम्पोर्टेन्ट कुरातिर गइराछौं फाइन्ड द एक्सप्रेसन फर डिजेनरेट प्रेसर exerted by the non-relativistic electrons at first we assume our electrons which is because of the ionization gases are ionized हो इलेक्ट्रोनहरु बाहिर निस्क्यो र ती इलेक्ट्रोनहरु चाहिँ non-relativistic छन् र ती इलेक्ट्रोनहरु आयोनाइज भएर निस्केका इलेक्ट्रोनहरु जुन छन् तिनीहरुले एक्सर्ट गर्ने प्रेसर degeneracy pressure को expression so we have assumed the electron at first we will also go through the neutrons say the nucleons प्रोटोनहरु पनि त छुट्टिएको छ नि प्रोटोन पनि त फर्मियोन हो नि पहिले इलेक्ट्रोनलाई डिस्कस गरौं किनभने रिजन छ प्रोटोनहरुको मास बढ्ता भएको हुनाले सेन्टर रिजनमा उनीहरु डिपोजिट हुन थाल्छ कन्डेन्स हुन हार्ड स्फियर हार्ड कोर बनाउन थाल्छ त्योलाई हामी पछि डिस्कस गर्छौं पहिले आयोनाइज भएको इलेक्ट्रोनलाई डिस्कस गरौं व्हाट इज डिजेनरेट प्रेसर एज आई सेड degenerate matter is also a collection of free non-interacting त्यो पनि फ्री नै हुनुपर्छ है नन इन्टरएक्टिभ नै हुन सक्छ फ्री हुनुपर्छ फ्री चाहिने आयोनाइज भएर फ्री हुनुपर्छ नन इन्टरएक्टिभ पनि हुन सक्छ अघि हामीले भन्यौ नन इन्टरएक्टिभ भनेको क्लासिकल ग्यासेसहरु मात्रै हो भनेर डिजेनरेट ग्यासेसहरु पनि हुन्छ है तर नन इन्टरएक्टिङ छ भने पनि यसले चाहिँ क्वान्टम मेकानिकल इफेक्ट देखाउँछ non-interacting particles may be non-interacting particles with a pressure and other physical characteristics determined by quantum mechanical effect, not only by classical effect. It is the counterpart of ideal gas in classical mechanics. Classical, okay, I mean ideal gas in classically deal gareko thiyo ni. त्यस्तै चाहिँ quantum mechanically ideal gas पनि हुन्छ. तिनीहरु non-interacting. त्यो म डिस्कस गर्छु. Interacting र non-interacting दुईटै. अहिले नेक्स्ट स्लाइडमा जान्छु. फेरि यहाँनिर अर्को एउटा लेखे हाम्रो स्टारको केसमा चाहिँ ग्यासेसहरु डिजेनरेट हुनको रिजन चाहिँ एक्स्ट्राअर्डिनरी हाई ग्रेभिटी सेन्टर रिजनमा ग्रेभिटेसनली सबै म्याटर इनवर्ड डाइरेक्सनमा सेन्टरतिर फल हुन खोज्छ त्यसैले गरेर सेन्टर रिजनतिर ग्रेभिटीको इफेक्टले गर्दा डेन्सिटी हाई हुन्छ है तर डेन्सिटी हाई भए पनि त्यहाँ टेम्परेचर डेन्सिटी हाई हुन्छ obviously टेम्परेचर पनि हाई हुन्छ है तर हामीहरुले जुन स्ट्याटिस्टिकल मेकानिक्समा तपाईहरुले ब्याचलर लेभलमा मास्टर्समा
जुन डिजेनेरेट ग्यासेस भनेर डिस्कस गर्छौँ त्यो के गर्छौँ हामी लो टेम्परेचरमा गर्छौँ वी कुल डाउन द ग्यासेसलाई कुल गर्ने भनेको चिस्याउँछौँ चिस्यायो भने के हुन्छ भने तिनीहरूको बिचको इन्टरमोलिकुलर स्पेसिङ डिक्रिज हुँदै जान्छ हिट गऱ्यो भने के हुन्छ हिट गऱ्यो भने टेम्परेचर बढायो भने तिनीहरू परपर भाग्छ मेन फ्री पाथ बढ्दै जान्छ नि हिट गऱ्यो भने त्यो डिक्रिज त्यो कुल गऱ्यो भने के हुन्छ नजिक नजिक आउन थाल्छ नजिक नजिक आउँछ यति कुल गर्ने कि लो टेम्परेचरमा जस्तै हिलियम कन्डेन्सेसनको कुराहरू गर्छौँ नि बोजोन कन्डेन्सेसनको कुराहरू गर्छौँ त्यो भनेको लो टेम्परेचरमा डिजेनेरेट बनाउन कोसिस गरे है तर यहाँ चाहिँ स्टारभित्र चाहिँ हाई टेम्परेचरमै ग्यासेसहरू डिजेनेरेट हुन्छन् तर केले गरेर हुन्छ ग्राभिटीले गरेर हुन्छ ग्राभिटीले डेन्सिटी हाई बनाउँछ यहाँ टेम्परेचरले हामीले स्ट्याटिस्टिकल मेकानिक्समा पढेकोमा चाहिँ लो टेम्परेचरले डेन्सिटी त्यहाँ ग्राभिटीको इफेक्ट हुँदैन लो टेम्परेचरले डेन्सिटी हाई बनाउँछ डेन्स त दुईटै केसमा हुन्छ है सो डिजेनेरेट ग्यासेस आर ग्यासेस कम्पोज्ड अफ फर्मियोन्स should be fermion, they should obey Pauli's exclusion principle that forms at extraordinarily high density. कुनै जे कारणले होस् डेन्सिटी बढ्नुपर्छ चाहे टेम्परेचर लो गरेर होस् चाहे ग्राभिटीले होस् चाहे चाहिँ अरू खालको इलेक्ट्रोविक न्युक्लियर इनर्जीले होस् अथवा अरू खालको एक्स्ट्राअर्डिनरी फिल्डले गरेर होस् डेन्सिटी बढाउनै पर्छ फर्मियोनहरूलाई जम्मा भेला गरेर है Here we derive expression for degeneracy pressure exerted by non-relativistic gases in the star. Let's suppose you have a star and at the center region gases are completely ionized. This means there are lots of electrons. Electrons are free भएर गयो र इलेक्ट्रोनहरु चाहिने let's imagine electrons are degenerate. अब डिजेनेरेट हुनको लागि कन्डिसन के हुन्छ अहिले म डिस्कस गर्छु इलेक्ट्रोनलाई मात्रै केयर गरिरहेको छौं अहिले हामीले इलेक्ट्रोन बाहिर निस्किसकेपछि बाँकी रहेको प्रोटोनहरु छ नि न्यूक्लाई त्यसलाई डिस्कस गरेको छैन त्यो पछि अर्को च्याप्टरमा 3 4 वटा 5 वटा क्लास पछाडी हामी फेरि त्यो कुरालाई पनि उठाएर डिस्कस गर्छौं है लेट्स कन्सिडर अ फेज स्पेस जहाँनिर ग्यासेसहरु कम्प्लिटली आयोनाइज छ जहाँनिर इलेक्ट्रोन्सहरु छ डेन्सिटी एक्सट्रिमली डेन्स इन्भाइरोमेन्टमा सफोकेट भएर बसेको छ त्यही ठाउँमा हामीले फेज स्पेस कन्सिडर गर्यौं let us consider a phase space at the center of the star where electrons are extraordinarily dense very dense in such a way that each of them is located at the smallest volume element. Phase space भित्र smallest volume element हरु हुन्छ नि यसको size को the size of the smallest volume element is of the order of hq you know this कुनै क्लासिकल पार्टिकल फेज स्पेसमा राख्ने हो भने क्लासिकल है क्लासिकल बिहेभियर देखाउने पार्टिकल राख्ने हो भने त्यहाँ इन्फाइनाइट नम्बर अफ भोल्युम एलिमेन्ट हुन्छ जति पनि हुन सक्छ तर क्वान्टम पार्टिकल त्यहाँ राख्ने हो भने भोल्युम एलिमेन्टको नम्बर फिक्स हुन्छ किनभने त्यो अनसर्टेनिटी त्यसलाई फिक्स गर्छ भोल्युम एलिमेन्टको साइज चाहिँ hq को अर्डरको हुन्छ सो यु शुड हैव स्टडीड दिस इन मास्टर्स स्ट्याटिस्टिकल मेकानिक्स है किनभने अनसर्टेनिटीबाट जुन भोल्युम क्याल्कुलेट गरिन्छ नि डेल्टा अहिले मैले लेख्छु प्रोबब्ली this value comes from the uncertainty principle because the volume of this tiny element of the phase space is you know this the volume of that tiny element is delta x delta y delta z delta p delta py delta pz okay so this is the volume this comes from so now we apply uncertainty you see along x direction y direction the volume it should have 3 directions 3 axes so you know there should be uncertainty so this should give yes according to Pauli's exclusion principle there can be only 2 electrons with opposite spins in such a volume element दुईटा मात्रै बस्न सक्छ तेस्रो आइदिए पनि बस्न दिदैन त्यसले है चौथो आइदिए पनि बस्न दिदैन धेरै आउन थाले पनि बस्न दिदैन रेसिस्ट गर्छ त्यो रेसिस्ट गर्ने भनेको थेगेर बस्छ आउन नदिएर त्यो थेगेर बस्ने भनेको प्रेसर हो डिजेनेरेसी प्रेसर हो है let us consider that the electrons having momenta in this interval suppose त्यहाँ सेन्टर रिजनमा जुन डिजेनेरेट इलेक्ट्रोनहरु छन् तिनीहरुको मोमेन्टम एउटै छैन एउटै हुँदैन टेम्परेचर कन्स्ट्यान्ट हुँदैन नि त टेम्परेचर अलिअलि भए पनि फ्लक्चुएट भएको हुन्छ सेन्टर भेरी सेन्टरमा टेम्परेचर हाई हुन्छ त्यसपछि डिक्रिज हुँदै गएको हुन्छ है लेट्स से electrons have momenta in this small range p plus dp एउटा सानो रेन्जमा इलेक्ट्रोनको मोमेन्टम भ्यारी गरिरहेछ so within this interval the available phase space volume is this
You know this from statistical mechanics. You know this available phase space volume is this here. B is the total volume of degenerate gases. I will write expression here. Before this, I will discuss this. यहाँ भित्र सेन्टर रिजनमा एउटा सानो भोल्युम एलिमेन्टलाई मैले यसरी इनलार्ज गरेँ, सानो एउटा भोल्युमलाई. अब यहाँ त्यहाँभित्र सानो भोल्युम एलिमेन्टहरू हुन्छ, त्यो एसक्यू को अर्डरको साइजको है. त्यहाँनिर दुईटा इलेक्ट्रोन बस्न सक्छ, स्पिन अप र स्पिन डाउन भएर, जुन डिजेनरेट भएको जुन चाहिँ आयनाइज भएर निस्केको इलेक्ट्रोनहरू छ नि हाइड्रोजनबाट, तिनीहरू नै भयो. यसरी टम्म बस्या हुन्छ. अब यो टम्म बसेको बाहेक अरु इलेक्ट्रोन पनि डेन्सिटी हाई छ, अरु इलेक्ट्रोनहरू पनि यहाँ आउन खोजिरहेको हुन्छ है. अनि यहाँनिर आउन नदिने रेसिस्ट गरेर राख्ने त कुरा हो, तर यी इलेक्ट्रोनहरू पनि यहाँनिर फिट भएर बस्दाखेरि यिनीहरूको सर्टेन मोमेन्टा थियो होला नि त, इनिशियल मोमेन्टम है. त्यो मोमेन्टमलाई उसले एडजस्ट गरेर यहाँ आएर बस्यो, यसको मोमेन्टम यसले एडजस्ट गरेर यहाँ आएर बस्यो. त्यसैले यहाँनिर हामीले किताबमा लेख्या जस्तो भित्र छिरो निस्किनै सक्दैन भन्ने हुँदैन है. So there is always exchange of particles. This electron can go outside because of the temperature fluctuation in this region, and another electron can enter here. Even in between the cells, this can there is possibility of exchange of electrons. Yeah, तर त्यो भन्दा बढ्ता त आउन दिदैन, एक्सचेन्ज चाहिँ हुन्छ, हुन सक्ने पोसिबिलिटी हुन्छ. बढ्तालाई आउन दिदैन, आउन त खोजिरहेको हुन्छन् सबै, किनभने डेन्सिटी हाई भइरहेको छ, सधैँ खरिएर बस्न खोज्छ, कन्डेन्स हुन खोज्छ. एक्सक्लुजन प्रिन्सिपलले फरबिड गर्छ, रेसिस्ट गर्छ. त्यसैले त्यो रेसिस्ट गर्दाखेरि एज ए होल यो रिजनले जति प्रेसर थेक्छ त्यसलाई भन्छ डिजेनेरेसी प्रेसर. ओके, एन्ड द लिमिटिङ मोमेन्टम P naught is called limiting momentum. यो सम्म हुँदाखेरि चाहिँ चलफल नहुने, यो भन्दा फ्लक्चुएट भएर डेल्टा पी तिर गइदिए भने यहाँ चलखेल अथवा यताउति जाने सुरु हुने एउटा सर्टेन लिमिट क्लासिकली हामी एज्युम गर्छौं नि, त्यो लिमिटमा जो छिर्यो त्यसलाई चाहिँ लिमिटिङ मोमेन्टम भन्छ है. अदरवाइज ओके, नाउ वी नीड टु फाइन्ड द एक्सप्रेसन फर लिमिटिङ मोमेन्टम. कति हुनै पर्छ कम्प्लिटली अकुपाई हुन. Okay, I have again defined this term here. When density of electrons becomes sufficiently high enough, all volume elements of the phase space will be filled. Obviously, density high will be filled up to a certain limiting momentum. Certain limiting momentum cost my fill. This is the limiting momentum, P naught. This is also called Fermi momentum. I mean, usually look around the statistical mechanics of Fermi momentum. So such matter, in this case, say our electron gas, such matter where all energy levels up to a limiting momentum are filled, completely filled भएको छ भने त्यसलाई हामी भन्छौं degenerate matter भन्छ. अर्को पनि आउन खोजेकोलाई आउन दिएको छैन, completely filled छ. आउन दिए पनि त्यहाँ दुईटा पोजिटिभ एक्सपोनेन्शियल ओबे गरेर दिन्छ, यहाँ some sort of fluctuation हुन सक्छ है. So this is usually मैले चाहिँ नि यतिकै राखिदिएको हो. Degenerate crowd भनेको पनि त्यस्तै हो, अटेच मटेच गरेर निस्किनै नसक्ने भइदियो भने त्यो degenerate crowd हो. त्यसमा चाहिँ होल बल्क सिस्टम नै मुभ हुनुपर्छ, एउटै मुभ भएर कामै चल्दैन. बल्कि त्यो मोसन चाहिँ अर्कै टाइपको हुन्छ है. क्लम्पमा चाहिँ मोसन हुन सक्छ, लार्जर क्लम्पको मोसन चाहिँ हाई हुन्छ, स्मलर क्लम्प चाहिँ सर्भाइभ हुनै गाह्रो हुन्छ. तर सुरुमा त स्मलर क्लम्पमा इन्टर जो गरेको छ नि त्यो चाहिँ लिमिटिङ हो. ओके, नाउ वी मुभ टु one derivation. As I said, अगाडि हामीले लेखिसकेका छौं यो लाइन. The number of electrons in the phase space having momenta interval between p and p plus dp is given by this is number of electrons. So I have written this expression here. Number of electrons in the phase space is given by 4 pi p square dp, because we have expressed our phase space in terms of momentum, because we need to find out expression for limiting momentum. And this is the total volume of the phase space where degenerate matter is expected. This comes from the uncertainty. Smallest volume element बाट चाहिँ यो आयो, available phase space volume बाट यो आयो, degeneracy बाट यो आयो भनेको इलेक्ट्रोन स्पिन अप र स्पिन डाउन भएर बस्न सक्छ, स्पिन degeneracy factor ले यो आयो. So you know this, you have I just recalled you.
धेरै पटक तपाईले युज गर्नुभएको छ सेकेन्ड सेमेस्टरमा फर्स्ट सेमेस्टरमा now we calculate total number of electrons degenerate electrons having momenta p naught is given by now you need to calculate you want to find total number of electron having momenta in between 0 to limiting in between this up to this only okay so calculate this up to the limiting momentum matrai calculate garra chha so take care this so dn you have expression for dn so just substitute this it 2 eta bar 8 भयो यसलाई p स्क्वायर मात्रै छ p स्क्वायर लाई इन्टिग्रेट गरे भने p q by 3 हुने भयो यो एक्सप्रेसन आउने भयो यसैबाट हामीले p नॉट को एक्सप्रेसन लेख्न सक्छौं यहाँ p नॉट छ p नॉट q छ p नॉट इक्वल्स टु rest of the equation rest of the part to the power 1/3 so this is expression for limiting momentum यति सम्मको मोमेन्टमलाई हामीले केयर गरेका छौं जुन चाहिँ बक्स भित्र छ अनसर्टेनिटी लेभल को साइजमा है सो यसलाई अलि बेटर वेमा लेख्दाखेरि यो नम्बर 3/π लाई मैले निकाल्ने 1/3 त्यसपछि h प्लैंक कन्स्ट्यान्ट इम्पोर्टेन्ट हुन्छ प्लैंक कन्स्ट्यान्टलाई h/2 लाई मैले सेपरेट गर्दै बिकज यु सी h cot is h/2π so it has some meaning if you put 2 or 4 you can use it further so that's why I have taken h/2 here and rest term is n by v you know this n is simply the number of particles particles which are degenerate particle भनेको यिनीहरु इलेक्ट्रोनहरु हो फ्री इलेक्ट्रोन थिए तिनीहरु अब डेन्स इन्भाइरोमेन्टमा आएर अवेलेबल फेज स्पेस भोल्युममा कम्प्लिटली प्याक भए okay so you have n by v this is number density you have number density say this is equation third now just calculate total energy of electron gas जुन free degenerate gasहरु मात्रै जम्मा भएर बक्समा बसेको छ नि त्यो बक्समा बसेकाहरुको मात्रै एनर्जी क्याल्कुलेट गरौँ न टोटल the total energy of electron gas is sum over the all whatever you have number एउटाको e भयो भने सबैको हामीले राख्यो लिमिटिङ सम्म पुगेको छ त्यसैले लिमिटिङ सम्मको लागि हामी टोटल एनर्जी राख्छौं टोटल एनर्जी भनेको यो ई ग्यासेस नन रिलेटिभिस्टिक हो है अहिले हामी नन रिलेटिभिस्टिक को लागि कुरा गरिरहेका छौं so it has kinetic energy is p square by 2me mass of the electron is me so since the electrons are non relativistic and they are free they were free when they ionize when they get ionized so you can use kinetic energy as energy of that electron p square by 2m e को ठाउँमा हामी non relativistic भएको हुनाले p square by 2m राख्छौं relativistic भइदिए पनि यसको ठाउँमा हामीले pc भनेर momentum into velocity of light राख्नु पर्ने mc square राख्नु पर्ने हुन्छ thus summation can be because for the gases which is ionized they can have all kinds of energy जुन पनि एनर्जी हुन सक्छ up to the certain limiting momentum 0 देखि त्यहाँसम्म जानलाई उसँग कन्टिन्युअस डिस्क्रिट हुनुपर्छ भन्ने छैन है because they are non-relativistic the summation can be replaced by integration you expect energy spectrum okay so energy is classically they are non-relativistic that's why you have written p square 2me so regarding dn you have expression from equation 2 मा हामीले फेज स्पेस भोल्युम एलिमेन्टमा नम्बर अफ स्टेट लेखेका थियौं त्यहाँ so this is your dn so you have p square here and also p square here so altogether you have p4 so you have to integrate over p only अरु सबै टर्म कन्स्ट्यान्ट रहेछ बाहिर निकालौं p square लाई इन्टिग्रेट गर्नुपर्ने भयो अघि जस्तै हामीले total energy is proportional to p to the power 5 so you have expression for p naught so you can substitute that expression here limiting moment expression in terms of density तपाईसँग already छ अगाडि equation third so using equation third substituting the value of p naught from equation third in this equation you get अब यहाँ मैले एकैचोटी p naught भनेको यो थियो अघि हामीले अरेन्ज गरेर राखेका थियौ नि 3/π लाई अलग गरेका थियौ 1/3 h/2 and number density यो थियो यसैलाई this p to the power 5 मा राखिदियौ हामीले p naught to the power 5
We have also integrated here from 0 to P naught. So whatever energy you have, that should have momentum up to P naught. That is limiting moment for that volume element, for that the electrons when they enter to the volume element. Okay, यसलाई सिम्प्लिफाई गरिदिए भने अघि जस्तै हामीले रिअरेन्ज गरेर राखिदिए भने S/2 जस्ट मैले ब्राकेट अहिले निकाल्दिएँ यो 5/3 यस्तै खालको यो S/2 लाई चाहिँ 5 भयो यो 5/3 भयो यसरी गर्यौं है। अब फेरि यहाँ पनि v छ यहाँ पनि v छ एकै ठाउँमा राख्नु पर्यो हो यसलाई सबैलाई मल्टिप्लाई गरिदियो भने π/40 3/π to the power 5/3 h² एउटा h कट क्यान्सल भयो यो h कट यहाँ h थियो जुन थियो क्यान्सल भयो h² मात्रै भयो v टाइम्स दिस अब v लाई यतातिर लगिदियो भने एनर्जी डेन्सिटी हुन्छ E divided by V गरिदियो भने so you have this expression for total energy exerted by the degenerate electron, degenerate matter, which are obviously degenerate electrons. Okay, so यिनीहरु त अहिले जुन विभिन्न बल्कमा गएर बसेका छन् नि विभिन्न भोल्युम एलिमेन्ट यिनीहरु त सबै इलेक्ट्रोनहरु हुन् स्पिन अप स्पिन डाउन गरेर बसेका छन् तिनीहरु चाहिँ पार्टिकलहरु है ग्यासेसहरु हो तिनीहरु भनेको रेडिएसन होइन त्यो र तपाईहरुले स्ट्याटिस्टिकल मेकानिक्स पढ्नु भएको छ यो हामी अर्को च्याप्टरमा नेक्स्ट क्लासमा अलिकति थोरै relation between pressure exerted by the gases and pressure exerted by the photon to हामी निकाल्छौं you have to remember this pressure exerted by the gases is 2/3 of energy density. Okay, so we know that pressure exerted by the gases is given by this, but those gases are non-interacting gases. So you should remember your gases are non-degenerate, but they are non-interacting. Okay, so if you use this formula, you have also considered your ionized electrons are non-interacting. This means you expect mean free path is quite large. You are not going to the very center part of the star. At the very center part, it's impossible to have such a phase space volume element because there is a possibility of new thermonuclear fusion reaction. एकदमै सेन्टरमा फ्युजन रिएक्सन हुन्छ त्यसपछि डिजेनरेट म्याटर टाइनी रिजनमा हुन्छ दुईटै है so we know that the pressure exerted by non-interacting gases is this so you can write pressure exerted by non-relativistic degenerate electron gas is 2/3 by energy density is E total that you have calculated here. So you have V here, this is the total volume in the phase space, so these two V cancel out, so you get the similar expression. So this is the expression for degeneracy pressure if electrons are non-relativistic and they have a limiting momentum up to P0, and also you should remember we have used pressure is 2/3 of energy density. So what you have assumed these gases are non-interacting or they are free. So pressure is proportional to, this is constant, this is also constant. Planck constant is constant, mass of the electron is also constant because they are non-relativistic. Relativistic भइसकेपछि mass पनि change हुन्छ, mass vary हुन्छ, speed सँगसँगै mass increase हुन्छ. Since they are non-relativistic, so this is constant. So pressure, non-degenerate gas pressure exerted by non-relativistic electron is proportional to n by v to the power 5/3. 5/3 is greater than 1. This is 1.6. So n by v is proportional to density. I will write it here. So here n by v is the number density of electrons. Thus, degenerate pressure exerted by non-relativistic electron gas in the star is independent of temperature. You see, you don't have temperature term here. But if you remember, pressure exerted by non-degenerate gas, non-degenerate, अगाडि हामीले इक्वेसनमा स्टेटमेन्ट लेखेका थियौं नि, gas is proportional to temperature, but degenerate gas is independent of temperature. Temperature लाई केयर गर्दैन, density लाई मात्र केयर गर्छ है. So the pressure exerted by non-relativistic electron gas in the star is independent of temperature and depends only on the density.
this density. Now we need to express number density, this number density in terms of mean molecular weight. यो mu हामीलाई जहाँ पनि चाहिन्छ क्या. यो केसमा चाहिँ अब कम्प्लिटली आयनाइज भएर मात्रै फेज स्पेसमा पुग्छ त्यहाँ. त्यसैले हाम्रो mean molecular weight चाहिँ इलेक्ट्रोनको लागि मात्रै हुन्छ. त्यसैले हामी यो आयनाइज भएको केसमा, कम्प्लिटली आयनाइज भएको केसमा, डिजेनरेट म्याटरको केसमा mu को तल E भनेर लेख्छौँ. दिस इज mean molecular weight of free electron. अगाडिको केसमा mu मात्रै लेखेका थियौँ. That is mean molecular weight of particles. जे निस्किएको छ, इलेक्ट्रोन पनि पार्टिकल, न्यूक्लाई पनि पार्टिकल. यहाँ चाहिँ इलेक्ट्रोन मात्रै हो, न्यूक्लाईलाई हामी कन्सिडर गर्दैनौँ किनभने न्यूक्लाईहरू अर्कै रिजनमा छ. हामीले डिजेनरेट इलेक्ट्रोन मात्रै लिन्छौँ. Okay, so density is mass per unit volume, and you have defined mass in this way. अगाडि हामीले डिफाइन गरेका थियौँ रेशियो भनेर. So this is actually 1 upon n. So this is 1 upon n, this is n, this will cancel, so this is altogether, this is mass. You have a factor because you define mu in terms of mass of the proton. So this is actually mass per unit volume. So using these two relations, you can write n by v equals to density by mu e times mh. Yes, what I will leave. So now we replace this ratio n by v by this factor, because for the star, whether it is in interior part, very interior part, core part, or crust part, or surface, you should express your relation in terms of density and chemical composition should be taken care. Okay, so substituting this n by v, replacing this n by v by this factor, so you have this sort of relation. Pressure exerted by non-relativistic gas, electron gas, is proportional to density to the power 5 by 3 and inversely proportional to mean molecular weight to the power 5 by 3. And obviously mass of the proton is constant because your gases are non-relativistic. So dependency is only here. So this is your required expression for the pressure exerted by non-relativistic electron gas in this star. Okay, so now how you calculate mean molecular weight for free electron? Yeah, okay, I mean mu मात्र लेखा थियो, mu e लेखेर मैले अघिको चाहिँ त्यस्तै राखेँ. 1 upon alpha x, beta y, gamma z. Okay, अब हामीले अगाडि लेखेका थियौँ नि न्यूट्रल छ भने चाहिँ यो एउटा पार्टिकल कन्ट्रिब्युट गरेर 1 नै हुन्छ, 1 by 1 है. त्यस्तै ionized छ भने hydrogen contributes only 1 hydrogen, 2 hydrogen. Okay, this is also 1, है, मैले mistake भएछ. Hydrogen contributes only 1 electron, helium contributes 2 electron. Okay, upon ionization. Okay, that's good. If hydrogen is ionized, it contributes only 1 electron. Electron मात्रै हेर्ने अब चाहिँ पार्टिकल हेर्ने होइन. एउटा इलेक्ट्रोन कन्ट्रिब्युट गर्छ आयनाइज हुँदा, एउटा भयो 1 divided by 1 एटमिक मास युनिटको कस्टमा. सो बीटा, दिस इज फर हिलियम. हिलियमले 2टा इलेक्ट्रोन कन्ट्रिब्युट गर्छ. अघि हामी 3टा पार्टिकल भन्थ्यौँ, यहाँ चाहिँ इलेक्ट्रोन भन्नुपर्ने हुन्छ. यो चाहिँ अघि जस्तै एक्ज्याक्टली हाफको रेशियोमा जान्छ. सो फर इफ यु आर टेकिङ केयर ओन्ली फ्री इलेक्ट्रोन मात्रै छ भने हामीले यसमा यो कोएफिसिएन्ट 1 हुने रहेछ, यो 2/4, यो 1/2. यसलाई सिम्प्लिफाई गरे भने, तल सिम्प्लिफाई गरे भने यस्तो खालको रिलेसन 4x + 2y, यस्तो 2x + y + z आउँदो रहेछ. 2x लाई फेरि ब्रेक गरौँ न, x + 2x लाई x + x गरौँ. यसपछि हामीलाई के थाहा छ भने x + y + z should be 1. So you have a very smart relation. If you want to find free electron, mean molecular weight of free electron, you have a very small relation. Mu e equals to 2 by x + 1. So if you want to find mean molecular weight of free electron, you need information about regarding fractional amount of hydrogen only. X मात्रै थाहा भयो भने mu e निकाल्न सकिन्छ, y र z थाहा हुनु पर्दैन है. यो चाहिँ के को लागि हो? आयनाइज को लागि हो. mu e आयनाइज इलेक्ट्रोनहरुको लागि. This is mean molecular weight for free electrons. Okay, so equation 8, this one is important relation that gives the value of mean molecular weight of free electron for a degenerate star. You know, white dwarf is electron degenerate star. So for white dwarf, you need to calculate mean molecular weight using that expression. If we substitute that expression here,
त्यो हाम्रो जुन म्यु ई को एक्सप्रेसन म्यु ई यहाँ राखेको थियो नि त्यो सब्स्टिट्युट गर्दियो भने यस्तो खालको हुन्छ so this is your required expression for degeneracy pressure exerted by non-relativistic electron gas. This represents pressure exerted by non-relativistic electron gas in the degenerate star. This is important relation. So pressure is proportional to density as well as density to the power 5/3 as well as proportional to chemical composition to the power 5/3 or actually fractional amount of hydrogen to the power 5/3. If you plot it, pressure versus density, density को power index छैन यो linearly छैन linearly भएको straight line आउँथ्यो है यहाँ power छ 5/3 त्यसले गरेर straight line आउँदैन second order polynomial second order नभनौं polynomial जस्तो second order हुनको लागि त्यो 2 हुनु पर्यो exactly 2 भन्दा कम छ so this is a polynomial so density goes pressure polynomially. So mean molecular weight of free electron can be calculated if we know or if you know fractional amount of hydrogen only in the star. For the sun, if you have this value, you can calculate mean molecular weight of free electron very easily. Okay, so what we discuss pressure exerted by non-degenerate gases. PV equals to NKT discuss गर्यौं त्यसमा चाहिँ हामीले मुख्य डिस्कस गरेको आज भनेको mean molecular weight of particles mean molecular weight of free electrons डिस्कस गर्यौं एकातिर अर्कोतिर चाहिँ फेज स्पेसमा भोल्युम एलिमेन्ट लिएर त्यहाँनिर भएको इलेक्ट्रोनहरु कम्प्लिटली डिजेनरेट छ भनेर त्यसको डिजेनेसी प्रेसरको एक्सप्रेसन निकाल्यौं अप टु द लिमिटिङ मोमेन्टमको लागि त्यो लिमिटिङ मोमेन्टम सम्म त्यहाँनिर मोमेन्टम छ भनेर जीरो भइदिएमा रेस्टोरेन्ट्स टु ग्रुपको बस्या हुन्छ फेज स्पेस भोल्युम एलिमेन्टमा चलफल नगरिकन सर्टेन मोमेन्टम छ भने त्यो मोमेन्टम एक्सचेन्ज हुन सक्छ ओके so we discuss electron degenerate pressures we will discuss as I said before we will discuss a nucleon degenerate pressure as well and here you discuss non-relativistic relativistic is also very simple and it's more or less similar. That's why I would like to complete relativistic as well. It has only 2 slides because we have done everything before. त्यही phase space हो, त्यही कुरा हो, त्यही pressure हो, त्यही limiting momentum हो. त्यही नै खाली इलेक्ट्रोनहरु चाहिँ relativistic छन्. अब relativistic भइदियो भने के फरक हुन्छ त्यो कुरा relativistic छ भने if the density of matter at the core star is greater than density extremely high भइदियो भने relativistic हुँदो रहेछ. 10 to the 10 kg per meter cube. 1 meter cube ma iti धेरै density 10 to the 8 kg. This is amazing. In this situation, momenta of electron are so large. Limiting momenta ko range बढ्दो रहेछ relativistic हुँदा. Obviously बढ्नु पर्यो. So large that their velocity approaches to the speed of light. Limiting momenta बढ्ने है. In this situation, Fermi momentum exceeds the rest energy. जुन Fermi momentum limiting momentum थियो नि त्यसले चाहिँ नि यो रेस्ट मास एनर्जी जुन छ नि रेस्ट मास हुँदाखेरि त्यो एनर्जीलाई एक्सिड गरिदिन्छ त्यो कन्डिसनलाई चाहिँ भन्छ हामी रिलेटिभिस्टिक भन्छ रिलेटिभिस्टिक भयो भने रेस्ट मास एनर्जीलाई एक्सिड गरिदिन्छ अब रेस्ट मास एनर्जी इलेक्ट्रोनको मास यति हो 9.1 10 to the minus 31 यो mc स्क्वायर गरे भने कति आउँदो रहेछ यति आउँदो रहेछ यसलाई अझै इलेक्ट्रोन भोल्टमा कन्भर्ट गरे भने 5.9 into 10 to the 5 electron volt. This is excessively high. You can imagine 13.6 electron volt equals to 5 into 10 to the 5 degree Kelvin, 13.6. So this is much bigger than 13.6 electron volt. This is 10 to the 5 electron volt. So you need very high rest mass. You need very high limit for limiting momentum to make your electron relativistic or approaches to relativistic सम्म पुग्यो भने त एनर्जीमा कन्भर्ट हुन्छ approaches to 0.82 or 83 or 84 0.78 भन्दा माथि चाहिँ पछि हामी फर्स्ट सेमेस्टरमा फिल्ड थ्योरीमा हामी प्रुफ गर्छौं relativistic लिमिट भने कति हो कतिसम्म पुगेपछि त्यसले relativistic क्वान्टम मेकानिक्स युज गर्ने भन्ने लिमिटिङ केस हामी प्रुफ गर्छौं पछि सी मा पुग्यो भने त एब्सोल्युटली कन्भर्ट भयो
as you have written अगाडि पनि हामीले लेखेका थियौ नि अब इनर्जी रिलेटिभिस्टिक भइदियो भने पनि त्यो फर्मी मोमेन्टम एक्सिड गर्ने हो त्यहाँ कुनै डिस्क्रिटनेस हुँदैन कन्टिन्युममा गइसक्या हुन्छ हाई इनर्जी तिरको कन्टिन्युममा त्यसैले यु क्यान रिप्लेस योर समेसन बाइ इंटीग्रेशन okay so here obviously so you have the same relation for energy you have your energy level is in continuum okay so so you can assume if then your energy level is not in continuum then you have to apply Fermi golden rule for one to many transition so you will do it later not in astrophysics you will do it later in QFT regarding the energy limit so you know this this I just copied this is for the अगाडिको केस जस्तो हामीले भोल्युम एलिमेन्टमा डिजेनरेट म्याटर कन्सिडर गरौँ तर त्यहाँको इलेक्ट्रोनहरु चाहिँ को लिमिटिङ मोमेन्टम हाई थियो रिलेटिभिस्टिक भइसकेका छ तिनीहरु है only the momentum is very very high so you have these two expression now you write you substitute E so अगाडिको केसमा हामीले E को ठाउँमा p²/2m राखेका थियौ क्लासिकल नन रिलेटिभिस्टिक छ भनेर है अब यहाँ त्यो राख्न पाएन हामीले Cp राख्नु पर्यो this is m_c². m_c is momentum so you should take care because this is C because it is m_c². You should express this in momentum m_c² लेख्न पाइदैन because you have considered your phase space and that should be expressed in terms of momentum so you have defined phase space you have defined number of states in terms of momentum space and you have also set limiting momentum that is very high in this case okay so you have to write Cp in instead of p²/2m okay so this is the same as usual अगाडिको जस्तै हामीले राख्यौं अब यहाँ अघि p4 थियो किनभने p²/2m थियो यहाँ pc छ त्यसैले pq भयो so from this expression what you have is you have E total अघि p5 आएको थियो अहिले p4 आयो हो अब हामी नम्बर निकाल्न जाउँ न total number of particles Fermi momentum can be obtained by integrating now you should remember this value this limiting momentum is very very high because of very high excessively high density only the difference is but you write only p1 p0 मात्रै लेखे p0 नै लेखेका छौं तर p0 लेख्दाखेरि त्यही अगाडिको जस्तो हो भनेर नसोच्ने relativistic limit मा जान्छ so this is the same what you have done before dn को ठाउँमा त्यही dn राखिदियौ है त्यसलाई इन्टिग्रेट गर्यौं p² अगाडि पनि हामीले यसै गरी लेखेका थियौ p0 को त्यही नै कपी गरे मैले यो पार्ट only the difference is this limit p0 is excessively high okay so now you replace your p0 in equation third if you replace p0 in equation third अघि हाम्रो 5 थियो अहिले 4 भयो यसलाई फेरि त्यस्तै अघिकै किसिमले सेपरेट गर्यौं भने सेपरेट गरौँला अब यहाँ हामी हेरौं यो ग्यासेस भनेको अहिले हाम्रो रिलेटिभिस्टिक इलेक्ट्रोन ग्यासेस हो लिमिटिङ मोमेन्टम धेरै हाई छ भने त्यसले त्यो पार्टिकलको बिहेभियर त्यसले लुज गर्ने कन्डिसनमा छ है त्यो प्रेसर एक्जर्ट त्यो फोटोन जस्तो बन्न सक्छ एनर्जीमा कन्भर्ट हुन सक्छ लिमिटिङ केसमा गइदियो भने p0 एक्सेसिभली हाई भइदियो भने c को स्पिडले गइदियो भने त त्यसैले एक्सट्रीम लिमिटिङ कन्डिसनमा हामी त्यसलाई भन्न सक्छौं हाम्रो डिजेनरेट इलेक्ट्रोनहरु जुन रिलेटिभिस्टिक डिजेनरेट इलेक्ट्रोन छ तिनीहरु त फोटोन जस्तो हुन सक्छ so for the upper limit you have to take care this so you know that the pressure exerted by photon gas is 1/3 of energy density pressure exerted by simply gases or say the electron gas is 2/3 of energy density particle हो भने चाहिँ 2/3 हुन्छ फोटोन हो भने 1/3 हुन्छ यो हामीले अगाडि स्ट्याटिस्टिकल मेकानिजम प्रुफ गरेका छौं यो प्रुफ पछि हामी फेरि चाहिँ गर्छौं यहाँ पनि हामीले एस्ट्रोफिजिकल कन्टेक्स्टमा प्रुफ गर्नु छ एउटा क्लासमा थोरै टाइममा हामी प्रुफ गर्छौं okay so just taking pressure exerted by photon gas because your electron has upper limit momentum is excessively high so it behaves like a photon it behaves like energy so substituting यो फ्याक्टर मात्रै फरक हो नि 2/3 थियो अरु सबै कुरा उही हो एनर्जी डेन्सिटी यही छ यही टोटल राख्ने हो है यसरी राख्यो भने यसलाई रिअरेन्ज गरे भने यस्तो खालको रिलेसन आउँछ
This is pressure exerted by degenerate matter, but that degenerate matter is relativistic. And obviously that degenerate matter is electron. So this is pressure exerted by relativistic electron. Relativistic electron which are degenerate. Okay, so this is proportional to, again we found that pressure is independent of temperature, pressure depends upon only density. अगाडिको जस्तै expression हो. And also n by v is here, but only the difference is before in non-relativistic case you have a very strong power index 1.6 थियो 5/3 थियो अब यो decrease भएर आयो 4/3 is 1.33 जस्तो भयो power index decreases. So your nature of polynomial power index decreases. So similarly, introducing density, अगाडिकै कुरा मैले copy गरेँ, density is mass point volume, mass is this is mass. So n by v in terms of density is this. This is again the same. This is mean molecular weight of free electrons because you have an electron, whatever the ultimate fate, सबै electron energy मा convert भए पनि तिनीहरु वास्तवमा electron भएर phase space volume element मा गएको हो. Energy भएर त कसरी जान्छ? Energy भएर त जति पनि जान सक्छ नि त. त्यसैले phase space volume element completely filled भइरहेको छ भने त्यहाँनिर इलेक्ट्रोनहरु नै छ तर त्यसको लिमिटिङ मोमेन्टम हाई छ, excessively high छ है. So substituting the value of ratio n by v in equation 6, similarly as I did before, you know, this relativistic pressure is given by this expression. You have Sc here. अगाडिको केसमा हाम्रो h square by me जस्तो आएको थियो, and the value to calculate mean molecular weight of free electron is the same. The expression is the same. Thus, the degenerate pressure exerted by a relativistic electron gas in the star is independent of temperature again, and depends only on the density. So, if you substitute this, you have this sort of relation. This is your expression for degeneracy pressure. In the central region of the red star, red giant star, and white dwarf star, relativistic degenerate electron gas is found practically. So in this way, अब यो चाहिँ एक्सट्रिम रिलेटिभिस्टिक लिमिटमा हो है. हामीले एकदमै क्लासिकल लिमिटको क्याल्कुलेट गर्यौं, एक्सट्रिम रिलेटिभिस्टिक लिमिटको सी सम्म हुँदाखेरिको क्याल्कुलेट गर्यौं. त्यसैले हामीले फोटोन ग्यास भनेर क्याल्कुलेट गर्यौं है. तर इन बिट्विनमा क्याल्कुलेट गर्नु पर्यो. सपोज सी भेलोसिटी इक्वल्स 0.6 सी 0.5 सी को बेलामा क्याल्कुलेट गर्नु पर्यो भने तपाईहरुले यो इक्वेसन युज गर्नुपर्छ. एउटा न्यूमेरिकल छ. हामीले अहिले दुईटा एक्सट्रिम लिमिटमा क्याल्कुलेट गर्यौं, इन बिट्विन मा एउटा हामी न्यूमेरिकल गर्छौं. In this way, one can calculate non-relativistic and relativistic approximations to the degenerate pressure. For intermediate cases, exact expression for the electron energy has to be used. त्यसको E अघि हामीले E को ठाउँमा एकचोटी P square by 2m लियौं, अर्कोचोटी PC लियौं. तर intermediate cases मा हामीले Einstein mass energy relation लिनुपर्छ. m square c square c plus p square c यो लिएर हामीले integrate गर्नुपर्ने हुन्छ. So this is constant because this is rest mass of electron. So this is like capital A square plus P square. So you can convert this into, you can integrate it very easily even if you have an additional P square term. You can use integration by parts, or you can assume a sinusoidal function for your variable cos x assume गरेर. जे होस् आज हामीले pressure exerted by gases, electron gas ले exert गर्ने pressure र non-interacting gas ले exert गर्ने pressure को expression calculate गरौँ. यो first expression यो expression थियो, यो पहिलो चाहिँ non-degenerate gases ले हो, non-interacting ले, equation of state हो. Second term यो term चाहिँ non-relativistic electron degenerate gas ले हो. र last term चाहिँ relativistic degenerate gas ले गर्दा हो है. So this is the total pressure exerted by non-degenerate as well as degenerate gas. And for the degeneracy, we have discussed only for electrons, not for nucleons. This is for all sorts of gases which are non-interacting, which are neutral. So these gases obey Maxwell velocity distribution, but these gases obey Boltzmann distribution. Here you see pressure is independent of temperature. T to the power 0 भनेको constant हो. Pressure is proportional to density to the power 5/3.
This is chemical composition, and also here it is similar. It is independent of temperature, depends on pressure, but power index is a little bit low, smaller than this one. Also here, so in both cases, you have to use this expression mu E equals to 2 by x plus 1 to calculate mean molecular weight of free electrons. So for both cases, but for this case, this is for non-degenerate gases. So here what you found pressure is proportional to temperature. Pressure depends on temperature linearly, depends on density linearly. Here you have non-linear relation. Pressure proportional to density polynomially. Also here it is inversely proportional to chemical composition. This is, you should not forget this. This is for particles. This is for free electron. So here we already discussed how to calculate alpha, beta, and gamma, whether these gases are partially ionized or something else. मैले अब यो रियल प्लट गरेको हो रेडिभिस्टिक नन-रेडिभिस्टिक र non-degenerate gas प्लट. Non-degenerate gas obviously straight line जस्तो हुन्छ, डेन्सिटी र प्रेसरको रिलेसन. यहाँ हेरौँ प्रेसर र डेन्सिटीको. हेरौँ न, यहाँ पनि डेन्सिटी छ, यहाँ पनि डेन्सिटी छ, यहाँ पनि डेन्सिटी छ. डेन्सिटी भ्यारिएबल तीनटैमा छ, त्यसैले मैले डेन्सिटी लिएँ. प्रेसर त हाम्रो एक्सप्रेसन हो. यसरी गर्दाखेरि नन डिजेनेरेटमा चाहिँ यसरी स्लोप जाँदो रहेछ. रिलेटिभिस्टिकली रेड इज फर रिलेटिभिस्टिक. रिलेटिभिस्टिक छ भने प्रेसर त्यति स्ट्रङली इन्क्रिज हुँदैन जति नन रिलेटिभिस्टिक हुँदा इन्क्रिज हुन्छ. This is one of the very interesting result because you have a stronger power index than that here. So what does it mean? यसैबाट नै हामीले यो फिजिक्समा जुन कुरा चाहिँ रिलेटिभिस्टिक हुँदा लिमिटिङ मोमेन्टम बढ्ता आउने कुराहरू गरेका थियौं, तर यहाँ के देखिन्छ नन रिलेटिभिस्टिक हुँदाखेरि पो त प्रेसर हाई हुँदो रहेछ है इन टर्म्स अफ प्रेसर. यसको रिजन के हो यसलाई म कलेक्ट गर्दै डिस्कस गर्दै लग्छु. So we will not discuss what is the reason behind this sort of increase if your gases are non-relativistic. Here you see your gases are relativistic, but rate of increase is very slow. It is better than non-degenerate, but not very good. So, okay, मैले यहाँ केही न्युमेरिकल लेखेको छु. यो यसो आफै हेर्नु होला, यो गरेकै न्युमेरिकल छ है. म पीडीएफ फाइल पठाउँछु. यो चाहिँ अब यो फर्स्ट न्युमेरिकल भयो. अगाडिको त हामीले म्युको भ्यालु क्याल्कुलेट गर्नको लागि सिकाएको मात्रै भयो है. त्यसलाई हामी युज गर्छौं. जस्तै यसमा छ क्याल्कुलेट इलेक्ट्रोन डिजेनेरेट प्रेसर exerted by a star having core density. This star possesses 75% hydrogen and 22% helium. अब यस्तो कुरा दिएको छ, त्यसैले मिन मोलिकुलर वेट निकाल्नु पर्यो. अब यो डिजेनेरेट भइसकेको छ, त्यसैले डिजेनेरेटको केसमा हामीलाई मिन मोलिकुलर वेट फर फ्री इलेक्ट्रोन चाहिन्छ, त्यसैले यो निकाल्नु पर्यो है. डिस्कस द कन्ट्रिब्युसन अफ रिलेटिभिस्टिक एन्ड नन रिलेटिभिस्टिक इलेक्ट्रोन्स. भनेको रिलेटिभिस्टिक पहिले नन रिलेटिभिस्टिक निकाल्ने, यो एक्सप्रेसन थाहा छैन, डेन्सिटी दिएको छ, यो हामीले निकाल्न सकिहाल्यौं. डेन्सिटी मात्रै थाहा भयो भने निस्किहाल्छ सबै. त्यस्तै यहाँ पनि डेन्सिटी मात्रै थाहा भयो भने निस्किहाल्छ. अनि निकालिसकेपछि यसलाई कम्पेयर गर्ने. डिस्कस द कन्ट्रिब्युसन अफ रिलेटिभिस्टिक एन्ड नन रिलेटिभिस्टिक इलेक्ट्रोन्स. What will happen if core density is increased to, core density लाई मैले डबल गरिदिएको छु. कोर को डेन्सिटी यदि हामी कोर डेन्सिटी सेन्ट्रल रिजनको डेन्सिटी हामीले डबल गरिदियौं भने भनेको यहाँको तपाईको डेन्सिटी डबल गरिदियो भने के होला रिजल्ट दुईटामा, त्यही डिस्कस गर्न भनेको छ. यहाँ आन्सर छ, हिन्टहरु दिया छ. यो कुरा यदि मात्रै हेर्ने, आज हामीले प्रेसर एक्जर्टेड बाइ ग्यासेस, रिलेटिभिस्टिक नन रिलेटिभिस्टिक पनि सकायौं. अगाडि इक्वेसन अफ स्टेट त सिम्पल केस थियो. यो तीनवटा न्युमेरिकल पनि गर्नुपर्छ, अहिले नगर्ने. अर्को क्लासमा हामी रेडिएसन प्रेसरमा जान्छौं. एकदमै इम्पोर्टेन्ट कुरामा जान्छौं हामी, रेडिएसन प्रेसर. अब ग्यासेसहरु मात्रै हुँदैन क्या, त्यहाँ ग्यासेसहरुलाई रेडिएसन आएर रेडिएसन र ग्यासको बीचमा इन्टरेक्सन भइरहेको हुन्छ. सो एन्ड त्यसपछि त्यहाँ प्रेसर रेडिएसन प्रेसरको कुराकानी सँगसँगै हामी प्रेसर ग्रेडियन्ट आर सँगसँगै स्टारको सेन्टरबाट बाहिर निस्किँदाखेरि आर सँगसँगै चेन्ज कसरी हुन्छ त्यसको डिफरेन्शियल फर्मतिर जान्छ. अहिले हामी डिफरेन्शियल फर्म होइन, लिनियर रिलेसनशिप छ कि छैन हेरिरहेको छौँ. लिनियर देख्यौँ नन डिजेनेरेटमा, नन लिनियर देख्यौँ, नन लिनियर नभनौँ, पोलिनोमियल देख्यौँ डिजेनेरेटमा. तिनीहरूलाई कम्बाइन गरिदियौँ, लिनियरलाई पनि उसलाई पनि. टोटल प्रेसर भनेपछि टोटल प्रेसर इज अलवेज एडिटिभ एज अ होल because you have gases, mixture of gases can be degenerate or non-degenerate.
डिजेनेरेटले कन्ट्रिब्युट गर्ने निकाल्यौँ, नन डिजेनेरेटले कन्ट्रिब्युट गर्ने निकाल्यौँ, डिजेनेरेटमा पनि रेडिभिस्टिक नन रेडिभिस्टिक दुईटैलाई केयर गऱ्यौँ. ओके, सो दिस कम्प्लिट्स टुडेज डिस्कसन. ओहो, धेरै बेर भइसकेछ है. एउटा टर्म पेपरको प्रेजेन्टेसन आज थियो. ओके, मैले अहिले स्टप गरेँ भाइ.